चान्स कज हुन्छ हिजो मैले भनिसकेँ यति फल्यो फर्टिलाइजरले गर्दा यति फल्यो बाँकी रहेको अरू कारण पनि होला ती सबै के हुन्छन् चान्स कजले हुन्छ है त्यसकारण फिक्स कजलाई के गर्न सकिन्छ यति प्रयोग गरेपछि यति हुन्छ भने डिटेक्ट गर्न सकिन्छ मेजर गर्न सकिन्छ हाम्रो नियन्त्रणमा पनि हुन्छ है कति दिने कति राख्ने के भ्यालु आउँछ भने नियन्त्रणमा हुन्छ तर चान्सको अरू के हुन्छ हाम्रो बियोन्ड द कन्ट्रोल अफ ह्युमन जेनेटिक्स भ्यारिएसन हाम्रोमा कहाँ रहन्छ र हावा आउने कुरालाई रोक्ने हैन इन्सेक्ट माइग्रेसन हुने अरू प्रकारको जुन हाम्रो नियन्त्रणमा डाइरेक्ट गर्न सकिँदैन तिनीहरू सबै के हुन् चान्स कज हुन् र हामीले डाइरेक्ट मेजर गर्न सकिँदैन डाइरेक्ट सकिँदैन भनेको मतलब के हो टोटल आउँछ असाइनलाई यसलाई सकिन्छ टोटल यति केजी फल्यो यसको कारणले टोटल 10 केजी फल्यो अनि फर्टिलाइजरको कारणले गएको फरकले गर्दा चाहिँ 8 केजी फल्यो बाँकी 2 केजी के भयो त चान्स भइहाल्यो त्यसरी के गर्न सक्छ डाइरेक्ट मेजर नगरे पनि टोटलबाट जे प्रयोग गरिन्छ त्यसको फ्याक्टर घटाएपछि के आउँछ चान्सको आइहाल्छ है यसरी असाइनेबल कज र फिक्स कजहरू हुन्छन् यो फिक्स हुन्छ यो चाहिँ के हुन्छ र्यान्डम हुन्छ है अब मैले अरू उपायबाट भने अब यसकारण दुईटा सो भ्यारिएसन हुने दुईटा कारण हुँदा रहेछन् अब्जर्भेसन एउटा के हो असाइन गरेको ट्रिटमेन्ट भ्यारिएसन यो भनेको ट्रिटमेन्ट नै फरक पारियो भने किन फरक नहुने एउटा कारण अर्को के कारण के त एक्सपेरिमेन्टल चान्सको फ्याक्टरले गर्दा नि भ्यारिएसन हुँदो रहेछ है चान्स फरक छ त्यसकारण के हुन्छ भ्यारिएसन हुन्छ जेनेटिक्स भ्यारिएसन कोहीले जिनै त्यस्तो लिएर आएको हुन्छ राम्रो फल्छ कोही फल्दैन हैन त्यसकारण के हुन्छन् यी दुईटा कारण एउटा ट्रिटमेन्टको भ्यारिएसन जसलाई असाइन गरेको छ फिक्स कज हो यो चान्स अर्को के छ चान्स त्यसकारण यी दुईटाको साइज मध्येमा हामीले केलाई मिनिमाइज गर्नुपर्छ यो चान्स कजलाई इररलाई यसले जित्न हुँदैन बिरुवा रोपेर त्यसको के रे केही फर्टिलाइजर प्रयोग गरेर कुनै प्रकारको हैन प्लान्ट गरेका छौं भने झारले जित्नु भएन के तपाईले जे फ्याक्टर हो त्यसमा आउनु पर्यो त्यसकारण दुईटैको साइडले के असर गर्छ दुईटाको ट्रिटमेन्ट बीचमा ट्रिटमेन्ट फरक प्रयोग गर्यो भने ट्रिटमेन्ट बीचमा डिफरेन्ट आउनु भनेको के हो सिग्निफिकेन्ट हुनु हो उल्लेखनीय फरक हुनु हो ट्रिटमेन्ट फरक प्रयोग गरेका छौं त्यसकारण तिनीहरूको रेस्पोन्स पनि फरक आउँछ उल्लेखनीय फरक हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ अथवा अर्को नन सिग्निफिकेन्ट के कारणले गर्दा आउँछ यो चान्स फ्याक्टर बढी भइदियो भने नन सिग्निफिकेन्ट आउँछ इररै बढी भइदियो भने सिग्निफिकेन्ट हुँदैन है त्यसकारण दुईटा ट्रिटमेन्ट छ नि यो दुईटा ट्रिटमेन्ट डिफरेन्ट छ नि यो ट्रिटमेन्ट बीचको डिफरेन्स चाहिँ रियल हो भन्नको लागि के हुनुपर्छ यो इरर के हुनुपर्छ यो माथिको सफिसिएन्टली लार्ज हुनुपर्छ के भन्दा एक्सपेरिमेन्टल इरर भन्दा अथवा यो भनेको सधैँ डेनोमिनेटर पार्ट हो यो न्युमेरेटर पार्टमा राखिन्छ माथिको न्युमेरेटर पार्टमा राखेका बीचको भ्यालुहरू फरक भइदियो भने के हुन्छ डिफरेन्स आउँछ तलको भ्यालु सानो भइदियो भने माथिको ठुलो फरकलाई सानोले भाग गर्दा त्यो भ्यालु ठुलो आउँछ त्यसकारण ट्रिटमेन्ट बीचको डिफरेन्स रियल हो भन्नको लागि के हुनुपर्छ त यो ट्रिटमेन्ट बीचको भ्यारिएसन के हुनुपर्छ फरक हुनुपर्छ किनभने ट्रिटमेन्ट फरक गर्दा फरक रेस्पोन्स आएको छ केको तुलनामा एक्सपेरिमेन्टल इरर जसलाई चान्स फ्याक्टर भनेर भन्छ है चान्सको तुलनामा एसाइन गरेको फ्याक्टरहरू के आउनुपर्छ त लार्ज हुनुपर्छ भनेर मैले यसरी पनि एक्सप्रेसन गरे है 1 एनोभा पढ्दैछु अब बल्ल अब हामीले केही छैन मैले जनरल एनोभा भनेको के भनेर भन्दा 3 अथवा 3 भन्दा बढी मिनको बारेमा स्टडी गर्छ है यसमा के हुन्छन् एउटा असाइनेबल कज हुन्छ हामीले चाहिएकै त्यही हो अर्को इरर हुन्छ है त्यसै अब हामीले पढ्नुपर्ने के छ 1 एनोभा अब मेन 1 एनोभा भनेर पढ्दैछु मैले यो चाहिँ तपाईलाई न टपिक भन्दा त्यहाँ डाइरेक्ट कोर्समा नलेखेको देखिन्छ देख्दाखेरि तर यो काम गरिराखेका हुन्छ अब 1 एनोभा पढाउँदै जाँदा साथसाथमा मैले यो हामीलाई यो टुल कहाँ चाहिन्छ भने युनिट 2 पढ्दा चाहिन्छ क्या युनिट 2 भनेको सामान्य एउटा कुरा हो त्यसको लागि सम्पूर्ण हिसाब गर्ने तरिका के हो 1 एनोभा हो त्यसकारण यो नपढी त हुँदैन कोर्समा ती दुईटा टपिक छुट्याएको छ क्या 5th सेमेस्टरमा नि छैन यो 7th मा नि छैन दुईटा टपिक चाहिँ छुट दिए ग्याप भइदिए क्या अब त्यो बनाउँदा दुईटाले कोर्स बनाउँदा फर्स्टले चाहिँ यो एनोभा टेस्टको कुरो 5th सेमेस्टर राखे होला भने उले चाहिँ एक्सपेरिमेन्ट डिजाइन भनेपछि डिजाइनमा मात्र गइदियो यो एनोभाहरू राख्ने काम भएन त्यसकारण यो छुट्या हुनाले मैले चाहिँ यो पढ्नै पर्छ रिसर्चमा म्याक्सिमम युज हुने पनि यही हो है तपाईले उता डिजाइन गरेर प्लटमा गएर नर्सरीमा गएर ती काम त गर्दैन हामी त जंगलमा गएर हैन कहीं गएर धेरै कामहरू त्यस्तो गर्नुपर्छ त्यसकारण यो इम्पोर्टेन्ट पनि छ अब मैले 1 एनोभा छ युनिट 2 पनि साथसाथमा पढ्दै हुनुहुन्छ पढ्ने भन्नाले त्यो बेला नि पढाइन्छ नपढाउने हैन यो पढेपछि त्यसको लागि केही पनि छैन एकदम सजिलो छ त्यहाँ डिजाइन हुन्छ यहाँ डिजाइन हुँदैन है
अब यो वानो एनोभा भनेपछि मैले पहिले पनि यो बारेमा टेबल पढाइसकेको छु। के हुन्छ, एउटा फ्याक्टर हुन्छ, एउटा मात्र फ्याक्टर कन्सिडर हुन्छ र त्यसको इफेक्ट हुन्छ। एउटा फ्याक्टर भने फ्याक्टर पो एउटा हो, क्याटेगोरी कति हुनुपर्छ, 3 अथवा 3 भन्दा बढी क्याटेगोरी हुनुपर्छ, यो जान्नु पर्यो। फ्याक्टर एउटा हुन्छ जसका क्याटेगोरी कति हुनु पर्यो, 3। अब कल्पना गर्नुहोस् तपाईले, मेरो फ्याक्टर के हो, अल्टिट्युड, मेरा क्याटेगोरी कति हुनुपर्छ, 3 अथवा 3 भन्दा बढी हुनुपर्छ, त्यो बल्ल वान हो हेर्न। 3 अथवा 3 भन्दा बढी अल्टिट्युड हुनुपर्छ भन्ने ठाउँमा के लेख्नु पर्यो, अल्टिट्युड त त्यहाँ अलिअलि नजिक नजिक नाप्दा त के हुन्छ, थोरै थोरै 50 मिटर 100 मिटर फरक होला। तपाईले के गर्नुपर्छ, कतिदेखि कतिको रेन्ज भन्नु पहिले नै फिक्स गर्नु पर्यो। अथवा तपाईले लिटरेचरले के बोल्छ, जनरल डाइभर्सिटीहरू अरू नै चाहिँ स्पेसिलिस्टनेसहरू यो हेर्दाखेरि के पाउँछ, 250-300 मिटरको फरकमा गयो भने पाउँछ भनेपछि त्यस्तो रेन्ज बनाएको डाटामा जानु पर्यो है। अब यो गर्ने नाममा जे पनि गर्नु हुँदैन। यही पनि एकपटक देखा पर्यो थियो, एउटाले रिसर्च गरेको यो तितेपातीमा गरेको, जम्माजम सानो ठाउँमा गएछ 50-50 मिटरमा गएर तितेपाती यो फरक हुन्छ भनेर हेरेछ क्या तपाईले, एकदम खालको यसो हेरेछ 50-50 मिटरमा के फरक हुन्छ भनेर तितेपातीको काउन्ट साउन्ट गरेर निकाल्दा त आइबिआइसिआई निकालेको, तर कुनै साइन्टिफिक भ्यालिड नै छैन, त्यति नजिकमा चाहिँ त्यस्तो डाइभर्सिटी छैन, त्यहाँ जम्मा 50 मिटरको फरकमा पाइँदैन। अब लिटरेचरले कहीँ बोलिदिया भए त हुन्थ्यो, त्यसकारण त्यस्तो गर्ने नाममा जे पनि गर्नु हुँदैन भनेर मैले बताएँ है। अब यसमा के हुन्छ त, एप्लाइड फिल्ड के हुन सक्छन्, सम्भावित एप्लाइड फिल्ड सब वान हो एनोभा। अहिले तपाईलाई यता यो अब मैले यहाँ इन्टरनल एसेसमेन्ट भइसक्यो, यस्ता कुराहरू आएको थियो, एप्लाइड फिल्ड अफ वान हो एनोभा के हुन् भनेर सोधियो, ओपन क्वेसन, ओपन इक्जाम होला, इन्टरनल एसेसमेन्ट होला, यस्ता दिनु पर्यो, आफूले बुझ्नु पर्यो। मेरो फ्याक्टर हुनु पर्यो, त्यसका क्याटेगोरी 3 अथवा 3 भन्दा बढी हुनु पर्यो। प्रत्येक क्याटेगोरीका भ्यालु कति हुनु पर्यो, फेरि प्रत्येक क्याटेगोरीमा यदि मैले प्लट बनाएँ भने के हुनुपर्छ, 4-5 वटा हुनुपर्छ। अब्जर्भेसन भयो नि 4-5 वटा, एउटा क्याटेगोरीमा 4-5 वटा अब्जर्भेसन हुनु पर्यो, त्यस्तो खालको डाटा हुनु पर्यो के, नभए भ्यालिड हुँदैन, फेरि मार्जिनल एरर बढ्छ। त्यो खोज्दै जाने के होला भनेर। अहिले मैले त केही बायोफिजिकल पढाउँछु, केही सोसल पढाउँछु, के हुन सक्ला। अब मैले कृषितिर कुरो गरेँ, इफेक्ट अफ वान टाइप अफ फर्टिलाइजर त एकै प्रकारको छ, तर के हुन्छ, क्वान्टिटी फरक भयो। नाइट्रोजन हो, नाइट्रोजनको 5, 10, 15 केजी हालेर हेर्ने हो, त्यसको इफेक्ट के हुन्छ हेर्ने, कति कति फल लाग्दो रहेछ भनेर हेर्ने है, यसरी हेर्ने। तर 5 केजी पर गरे ठाउँ कतिवटा हुनु पर्यो बिरुवा, 5-6 वटा हुनु पर्यो, 10 गरे ठाउँ त्यही हुनु पर्यो, 15, यस्तो पनि हुन सक्छ। अर्को के हुनु पर्यो, फर्टिलाइजरै फरक फरक प्रकार, जस्तो काउडङ प्रयोग गर्नुहोस्, कम्पोस्ट प्रयोग गर्नुहोस्, केमिकल फर्टिलाइजर प्रयोग गर्नुहोस्, यस्तो प्रकारको के। एकै प्रकारको फर्टिलाइजर क्वान्टिटी फरक, विभिन्न प्रकारको फर्टिलाइजर भएर अब त्यो काउडङ प्रयोग गर्ने ठाउँमा नि के राख्नु पर्यो, 5-7 वटा बिरुवा रोप्नुहुन्छ, कम्पोस्ट प्रयोग गर्ने माने 5-7 वटा, केमिकल 5-7 वटा प्रयोग गर्नु सामान्यतया, नभए त 15, 20, 30 वटा हो। डेट टेस्ट नर्मल प्रयोग गर्न 30 वटा पनि बढाउँदा फरक पर्दैन, त्यो काम त गरिन्छ हामीले। रिसर्च गर्ने सवालमा जम्मा 5 वटा त लगाइँदैन, त्यसकारण यी कामहरू गर्नु, विभिन्न प्रकारको फर्टिलाइजर गर, काउडङ, कम्पोस्ट, केमिकल फर्टिलाइजर। अब मैले यसैमा बताएँ, डिफ्रेन्ट टाइप अफ फर्टिलाइजरमा एउटा काउडङ प्रयोग गरेँ, एउटा कम्पोस्ट प्रयोग गरेँ, एउटा केमिकल फर्टिलाइजर प्रयोग गरेँ, एउटा चाहिँ कन्ट्रोल गरेँ। कन्ट्रोल आफैमा चाहिँ यो वान हो एनमा क्याटेगोरी हो कि होइन फर्टिलाइजरको, भन्नुहोस् त। कन्ट्रोल भनेको बुझ्नुभयो? हो सर, हो नि, आफैमा कन्ट्रोल भनेको त सोइल मात्रामा हो, केही पनि नगरी आफैमा के हो त, फर्टिलाइजर प्रयोग नगरेको नि त्यो पनि फर्टिलाइजर एक प्रकार ट्रिटमेन्ट हो क्या, त्यो पनि त्यस्तो नि गर्नुपर्छ नि त। माटैमा रोप्दा के होला, मैले अरू रोप्दा के होला भनेर हेर्ने कम्पेरिजन त गर्न सकिन्छ, त्यो पनि के हो, डिफ्रेन्ट टाइपको फर्टिलाइजर। त्यसरी सेभेर पिसेर ल्याएर यो बायोफिजिकल कृषि। अब जानुहोस् फरेस्ट्रीमा, सिल्भिकल्चर ट्रिटमेन्ट प्रयोग गर्नुहोस्, सिल्भिकल्चरमा थिनिङ प्रयोग गर्नुहोस्। थिनिङका के गर्नुहोस्, मैले यहाँ क्याटेगोरी लेखेको छैन, थिनिङका के हुन्छ, थिनिङका ग्रेडहरू हुन्छ, कति कति ग्रेड हुन्छ थिनिङको, पढ्नु भएको छ? के छ एउटा हाम्रो कस्तो नाम आएर एउटा ह्यान्डबुक अफ फरेस्ट्री भन्ने छ नि किताब, हो आएको छ नि, त्यो हेर्नुभएको थियो होइन, विभागले नि ह्यान्डबुक अफ फरेस्ट्री के छ अर्को। अब त्यसमा हेर्ने थिनिङका ग्रेड के छ, थिनिङका एबिसिडी भन्ने 4 वटा ग्रेड छ। अब थाहा छैन एबिसिडी कति कति % थिनिङ गरेको होइन, थिनिङ लेख्ने, थिनिङ भनेको फ्याक्टर भयो, त्यसका क्याटेगोरी हेर्ने,
एबीसीडी 4वटा भयो। फर्स्ट थिनिङ गरेको ठाउँमा के गर्ने, ए ग्रेड गरेको ठाउँमा कति हुन्छ त बेसल एरिया हेर्ने, ग्रोथ कस्तो हुन्छ भनेर हेर्ने, बी गरेको ठाउँमा हेर्ने, सी गरेको ठाउँमा हेर्ने, अर्को ठाउँमा हेर्ने, प्लट लेभलमा हेर्ने हो कि कसरी हेर्ने है, कसरी हेर्ने हो तपाईलाई। तर यो थिनिङ गर्ने सवालमा फेरि के चाहिन्छ, ए ग्रेडको थिनिङ लगाउने सवालमा र ग्रोथ बढ्ने सवालमा, ए प्रकारको थिनिङ लगाउने सवालमा त्यो सम्पूर्ण बिरुवाहरू के हुनुपर्छ, ए प्रकारको थिनिङ प्रयोग गरियो भने सम्पूर्ण चाहिँ होमोजिनियस हुनुपर्छ नि। फेरि बिरुवा बढ्ने कुरा पनि थिनिङ त ए ग्रेड गरियो, बिरुवा फेरि बढ्ने कुरा पनि केले फरक पर्छ, एजले फरक पार्छ नि त। भर्खरको बिरुवा बढ्नु र ठुलो बिरुवा बढ्नुमा त फरक हुन्छ। एउटै होमोजिनियस हुनु पर्यो थिनिङ भित्रमा, पुर्निङ भित्रमा नि एउटै हुनु पर्यो, लपिङ भित्रमा नि एउटै हुनु पर्यो, सबैमा सेम हुनुपर्छ भने एउटा ए ग्रेडको थिनिङमा सुरुमा ए ग्रेडको थिनिङमा नि सबै एउटै हुनु पर्यो, बी ग्रेडको थिनिङमा सेम साइजको सेम एजको हुनुपर्छ भने अर्को एजको गर्न सक्नुहुन्छ। अनि फेरि सी ग्रेडमा अर्को, डी ग्रेडमा अर्को है, यसरी पर्यो। अब पुर्निङको हेर्नुहोस्, यस्तै लपिङको हेर्नुहोस्, फेरि विभिन्न फडर छ होइन। त्यो चितवनमा काम गर्नुहुन्छ, चितवनको मान्छे हुनुहुन्छ, बकाइनो छ, बकाइदा लपिङ इन्टेन्सिटी लिएर काम गर्नुहुन्छ, विभिन्न खालको लपिङ इन्टेन्सिटी गर्ने। त्यहाँ के गर्ने, एउटा चाहिँ हल्का काट्ने, कति बढ्दो रहेछ घाँस, कति आउँदो रहेछ बकाइनोमा, अलिकति बढी काट्ने, कति घाँस आउँदो रहेछ पछाडि अर्को वर्ष, एकदम काट्ने, एकदम के भन्छ, एकदम काट्नेलाई के भन्छ तपाईँको भाषामा, ठाउँ ठाउँको भाषा हो, मेरो भाषामा के भन्छ पुरै काट्नेलाई सर्पट, लखाउने भन्ने थाहा छ बुझ्नुहुन्छ, लखाउने भन्छ क्या, अलिक बढी ढोस्दै बनाइदिने क्या हैन, त्यस्तो गराउने, त्यो लपिङ गर्नुहोस्। अब हल्का काटेको ठाउँमा धेरै पलाउँछ कि पछि पलाउने कुरा क्या, अनि ठ्याक्क मोडेरेट गरेर ठाउँ बढी पलाउँछ कि एकदम लखाउने, एकदम बढी लपिङ गरेर ठाउँ बढी पढाउला, के भन्छ तपाईँको साइन्सले, बायोलोजिकल साइन्सले के भन्छ, तपाईँ फरेस्ट साइन्सले के भन्छ आफू जान्नुहोस्। अब के हुन्छ यसमा, कस्तोमा बढी आउला, ग्रोथ होला, पछि त्यो घाँस पलाउला भन्नुहोस् त। ठिक्क काटेकोमा हो, त्यो जान्नु पर्यो। एकदम हल्का काटेकोमा नि आउँदैन, किनभने पलाउँदैन, अरू पहिले देखेको घाँस हुनु भएन, त्यसपछि पलाउने कुरा भयो। सुस्स काट्यो भने धेरै पलाउँदैन, एकदम लखाउँ भने धेरै पलाउँदैन, बिचको मोडेरेट गर्यो भने पलाउँछ। यो चितवनमा गरे एउटा रिसर्च थियो, लपिङमा मोडेरेट इन्टेन्सिटी के रहेछ, बेस्ट रहेछ। थिनिङमा के कुन इन्टेन्सिटी बेस्ट हुन्थ्यो, थिनिङ भनेपछि एकदम हाई इन्टेन्सिटी भनौँ न, एकदम थिनिङ चाहिँ गऱ्यो भने बेस्ट हुन्थ्यो होला, लपिङमा मोडेरेट हुन्छ। यस्ता कुरा जान्नु पर्यो है। यसरी चाहिँ ग्रोथ पर्फर्मेन्स हेर्ने, सबै कामहरू गर्ने। अब यो बायोफिजिकल उतिरकै भयो। अब अर्को यो पनि फरेस्ट लेभलमा जाउँ भयो, यो भनेको अलि एक्सपेरिमेन्टल खालको भयो। अब फरेस्टमा त जे पोजिसन छ त्यसैमा काम गर्ने, तपाईँको कन्ट्रोल होइन कि फरेस्टको पोजिसनमा जानुभयो, नाप्नु भयो। अब ओल्ड मिक्स फरेस्ट, यङ फरेस्ट, प्लान्टेसन फरेस्ट, डिग्रेडेड फरेस्ट, फरेस्टका टाइप अनुसार जाने। फरेस्टको टाइप अनुसार के गर्ने, ओल्ड मिक्स फरेस्ट छ एउटै जङ्गलमा, फेरि एउटै फरेस्ट छ, त्यसमा नि के हुन्छ, ओल्ड मिक्स हुन्छ, ठुल्ठुलो रुखहरू हुन्छ माथितिर, यो हुन्छ अलिकति, अनि त्यहाँ तपाईँको घरको नजिक त्यो बस्तीको नजिक प्लान्टेसन गर्छ, कसका जन्मसा कसका केमा प्लान्टेसन वर्ष पछि गरे हुन्छ क्या, त्यस्तो प्लान्टेसन एरिया नि हुन्छ। अर्को के हुन्छ, त्यही जङ्गलमा डिग्रेडेड पनि हुन्छ, पहिरो सहिरो गएर डिग्रेडेड ल्यान्ड पनि हुन्छ क्या, डिग्रेडेड फरेस्ट पनि हुन्छ, त्यही फरेस्टका टाइपहरू। अब यो भनेका के हो नि, फरेस्ट टाइप अन्तर्गत यसरी लेख्ने हो। यी फरेस्ट टाइप अनुसार के हेर्ने, फरेस्ट टाइप अनुसार कार्बन हेर्ने हो कि, बायोमास हेर्ने हो कि, ग्रोथ हेर्ने हो कि, डाइभर्सिटी हेर्ने हो कि, के को हेर्ने, फेरि त्यो पनि प्लान्टको हेर्ने हो कि एनिमलको हेर्ने हो, सबै काम हेर्नुहोस् यो अनुसार, ओल्ड मिक्स अनुसार, यङ अनुसार, प्लान्टेसन अनुसार, डिग्रेडेड अनुसार। प्लट बनाउनुहोस् ओल्ड मिक्समा, यङमा बनाउनुहोस्, यङ भनेपछि सबै यङ छन्, यी जम्मै के हुन्, स्ट्राटिफाई, फरेस्ट टाइपका स्ट्राटिफिकेसन हुन्। स्ट्राटिफिकेसनमा ओल्ड मिक्स भनेको ल पुराना मिक्स हुन्, यो चाहिँ होमोजिनिटी होला। यहाँ के हो, कुन प्रपोर्सनल, स्ट्राटिफाई र्यान्डम स्याम्पलिङमा कुन प्रपोर्सनल हुन्छ प्लट बनाउँदा, ओल्ड मिक्समा के हुन्छ, स्ट्राटिफाई कति प्रकारको हुन्छ थाहा छ, पढ्नुभयो, स्याम्पलिङ कतै पढ्नुभयो, 7th सेमेस्टर त पढ्दै पर्यो। एउटा प्रपोर्सनल एलोकेसन हुन्छ, अर्को के हुन्छ, अप्टिमम एलोकेसन हुन्छ। प्रपोर्सनल एलोकेसन भनेपछि के हुन्छ, त्यसमा होमोजिनिटी मानेर बढी एरिया छ भने बढीवटा प्लट बनाऊ भन्छ। लो ओल्ड मिक्स भनेको होमोजिनिटी रहेछ,
हो त्यसमा के गर्नु पर्यो यही एरिया मात्र ख्याल गरेर प्लट बनाउनु पर्यो योङ पनि के हुन्छ योङ भनेपछि सबै एउटै प्रकारको हुन्छ हो त्यहाँ पनि के गर्नु पर्यो बढी एरिया छ भने बढी कम छ भने कम बनाउने अब प्लान्टेसनको दिमागमा लिनुहोस् त प्लान्टेसन भने के बुझ्नुहुन्छ दिमागमा के त्यहाँ रुखको साइजहरू एकै प्रकारको हुन्छ प्लान्टेसनमा हुन्छ गाउँको बस्तीनेला समुदाय वनको बस्तीनेर भएको प्लान्टेसन एरिया छ नि तपाईले एउटै जंगलमा के हुन्छ त्यो प्लान्टेसन भनेको त्यो चाहिँ मैले होमोजेनिटी पाउँदिन के पाउँछु त्यहाँ हेट्रोजेनिटी पाउँछु डिभिएस कोही पहिले कसका जन्म सारोखेको ठुलो रुख बनेको छ कोहीले भर्खर वर्ष वर्ष क्याम्पसमा रोप्नुहुन्छ नि तपाईले पहिले रोपेका ठुलठुला भएछन् कसका जन्मोत्सव भन्नुहुन्छ फेरि रोप्नुहुन्छ सानो डिभिएस छ ठुलो डिभिएस छ अब मैले त्यहाँको एरिया हेरेर अब प्लट बनाउँदा मैले डाइरेक्टली प्रपोर्सनल अथवा प्रपोर्सनल एलोकेट गर्दिन मैले के गर्छु अब त्यहाँ त्यो डिभिएस चाहिँ मैले केलाई ख्याल गर्छु एरिया त ख्याल गर्छु एरिया कति छ त्यसपछि मैले के ख्याल गर्नुपर्छ प्लान्टेसनमा मैले चाहिँ स्ट्यान्डर्ड डेभिएसन यस भ्यारिएसन पनि ख्याल गर्नुपर्छ एनआई प्रपोर्सनल एआई हुन्थ्यो भने अगाडि एरिया बढी भएपछि स्याम्पल साइज प्लट बढी लिन्थ्यो एनआई प्रपोर्सनल एआई भनेर सुरुका दुईटामा हुन्थ्यो भने प्लान्टेसनमा के हुन्छ मेरो एनआई प्रपोर्सनल एआई एसआई पनि हुन्छ एरिया प्लस अर्को के पनि थपिन्छ भ्यारिएसन किनभने मेरोमा सानो डिभिएसको रुख पनि छ ठुलो डिभिएसको रुख पनि छ मैले त क्याप्चर गर्नुपर्छ मैले एरिया मात्र ख्याल गरे भने के हुन्छ मेरो होल ठुलो र सानो डिभिएसको रुखहरू क्याप्चर हुँदैन त्यसकारण मैले के गर्नुपर्छ त त्यहाँ चाहिँ मैले त्यो फलो गर्नुपर्छ है यसरी कुरा बुझ्नुस् अब डिग्रेडेड त त्यही भइहाल्यो है डिग्रेडेड ल्यान्डमा त्यही खालको हुन्छ यो अनुसार के हुने हेर्ने अब बायोमास तल भनेको छु बायोमास कार्बन ग्रोथ डाइभर्सिटी कसरी हुन्छ कसरी एलोकेट भएको छ यो हेर्ने अर्को फेरि अल्टिट्युड मैले भनिसके अल्टिट्युड 300 मिटरको अल्टिट्युडमा के हेर्ने बायोमास कार्बन ग्रोथ यसरी हेर्ने फेरि एस्पेक्ट हेर्ने नर्थ वेस्ट साउथ इस्ट यो हेर्ने जाने माछी दामन एरियासँग नर्थ वेस्ट साउथ इस्ट हैन मैले भनिसके हिजो हैन खोटो सल्लो वेस्टमा साउथमा हुन्छ गोब्रे सल्लो चाहिँ नर्थ वेस्टमा हुन्छ है यसरी फरक पार्दियो नि त्यहाँ यो डाइभर्सिटी के छ फरक हेर्ने मेडिसिनल प्लान्ट जाने अरु पनि हेर्ने प्लान्ट्स मात्र हैन एनिमल्स पनि हेर्ने अरु खालको अब क्राउन कभर अनुसार हेर्ने फेरि क्राउन कभरको पर्सेन्ट कति छ प्लट लेभलमा है कोही चाहिँ टोलेरेट के रे उसको ठ्याक्क रुखहरू भएको मुनि उब्जन्छ कोही चाहिँलाई फेरि चाहिन्छ त्यस्ता पनि होला अब भोल्युम बायोमास कार्बन डाइभर्सिटी मेनी अदर प्यारामिटर अफ प्लान्ट्स एन्ड एनिमल है अब यो कस्तुरी मृग छ कस्तोमा हुन्छ कस्तुरी मृग एकदम स्लोप अलि हल्का स्लोप 10 देखि 15 देखि 20 तिर हुन्छ यो त्यहाँ निस्कन्छ कति पाइयो डाइभर्सिटी है कतिपय के हुन्छ एकदम स्लोप एरिया हुन्छ थाहा छ वर्जिनिया सिलिएटा भने थाहा छ के हो मेडिसिनल प्लान्ट के होला पखनवेद भन्ने सुन्नु भएको छ पाखनवेद भन्छ तपाईलाई एकदम नामै पखनवेद भनेको पत्थरमा हुने एकदम स्लोपी एरियामा हुन्छ त्यो पखनवेद भनेको तपाईले पत्थर पर्ने भन्छ नि हाम्रो त्यसको जरा र त्यो खायो भने तपाईको पत्थर परेको त हल्का फुल्का भक्खरको पत्थर छ भने त्यसलाई फोरेरै फाल्दिन्छ त्यस्तो जडीबुटी हुन्छ हैन पखनवेद भन्ने हुन्छ त्यसको लागि अलि स्लोप बढी चाहिन्छ त्यसको स्लोप बढी भएको ठाउँमा हुन्छ त्यो कुरा ख्याल गर्ने निकालिने क्या पछाडी कस्तो ठाउँमा बढी पाइदो रहेछ कस्तोमा कुनलाई प्रिफेयर गर्दो रहेछ यिनै हेर्ने यी कुराहरू सबै के गर्न सकिन्छ वान होइन क्याटेगोरी 3 अथवा 3 भन्दा बढी हेर्नु पर्यो त्यसका भ्यालु त भइहाले एउटा क्याटेगोरीमा नि के हुनु पर्यो त एउटा क्याटेगोरीमा 4 अथवा 5 6 वटा भ्यालुहरू कम्तीमा पनि प्लट लेभल छन् भने त्यतिवटा अथवा धेरै 5 भन्दा माथि जति भए पनि भयो 5 6 7 वटा अथवा 30 40 त भयो त अझ राम्रो भयो आखिर जति ठुलो भए पनि तपाईलाई 5 6 हुँदा साथ टी को भ्यालु चाहिँ 2 आइहाल्छ 100 भए पनि टी को भ्यालु कति आउँछ 1.96 आउँछ 95% मा त्यो त जान्नु पर्यो नि हैन त्यसरी भएपछि त मार्जिन एरियामा फरक पार्दैन भनेर भनेको है ल मैले यो बेसिक कुरा यो क्लियर यहाँ जान्नु भयो भने पछिलाई सजिलो होला भनेर यो डिटेल पढाए अब तपाईलाई अस्ति अब तपाईलाई भन्दिहाल्यो एप्लाइड फिल्ड 101 ओपन एक्जाम भयो यहाँ हैन राइट डाउन द पोसिबल एप्लाइड फिल्ड अफ 101 एनोभा इन एक्सपेरिमेन्टल डिजाइन इन नेचुरल रिसोर्स म्यानेजमेन्ट भनियो त्यहाँ फरेस्टी यो फरेस्टी भयो नेचुरल रिसोर्स अब नेचुरल
रिसर्च साइन्समा के पढ्छन् जान्नु पर्यो, पहिले नेचर रिसर्च साइन्समा के पढ्छन् त्यो जान्नु पर्यो। अनि यस्तै इक्जाम्पल यो पो मैले दिएँ, पोसिबल पोइन्ट गर ल 600 पेज 600 वर्डमा लेख भनेर दिएको थियो क्या यहाँ है। त्यसरी के गर्नु पर्यो जान्नु पर्यो है। अब तपाईँलाई पछाडि अब त्यस्तो खालको हुन्छ भनेर अब यहाँ यो पनि बल डेन्सिटी म कार्बन सोइलतिर गएँ फेरि के अनुसार सोइल डेप्थ अनुसार के हुन्छ, सोइल कार्बन फरक छ छैन, सोइल कार्बन स्टक परो गर्ने के अनुसार सोइल डेप्थ अनुसार, सोइल डेप्थ अनुसार सोइल कार्बन अथवा बल डेन्सिटी अथवा ल्यान्ड क्याटेगोरी खेतबारी खरबारी के छ फ्यालो ल्यान्ड अनुसार कार्बन स्टक हेर्ने के भयो त डेप्थ अनुसार कस्तो छ कार्बन। सबभन्दा बढी कार्बन कहाँ हुन्छ माथिल्लो लेयरमा, फर्स्ट लेयरमा हुन्छ, फर्स्ट लेयरमा कमनली फर्स्ट लेयरमा बढी हुन्छ। तर यहाँ एउटा रिसर्च यस्तो आयो कि सेकेन्ड लेयरमा बढी भइदियो है। सबैले फर्स्ट लेयर बढी हुनेर भनेर आएको थियो, दाङतिर गएर एउटा रिसर्च आयो सेकेन्ड लेयरमा बढी भएर आयो। अब के भएर आयो सर डाटा उसलाई कन्सेप्ट त्यस्तो भइदियो क्या। अनि पछि अब एडभाइजर सर पनि उनको हेर्दै गइयो। अनि कस्तो थियो त्यो जङ्गल, कस्तो थियो जङ्गलमै गएर गरेको थियो, कस्तो थियो अब यस्तो रिभर थियो सर, अब त्यो मुकाई अलि रिभरको यसले नि असर गर्ने थियो भनेर भन्यो। अनि के थियो त्यहाँ कहिलेकाहीँ बाढी आएर त्यो जङ्गलको उतिर त सबै पस्या त थिएन भन्दा त्यो त थियो भन्यो। अनि गएर जङ्गलमा गएर बाढी पसेर भएपछि बालुवा पसेपछि फर्स्ट लेयरमा सोइल बढी आउँछ त, फर्स्ट लेयरमा त जम्मै बालुवा छ, त्यही भएर तिम्रो पहिली नै भएर कुहेको चिज त सेकेन्ड लेयरमा बढी थियो, त्यही भएर सेकेन्ड लेयरमा आयो। हेर्नुहोस् त जस्टिफिकेसन त्यसरी जाने हो। ओहो मेरो फर्स्ट लेयरमै बढी आउँछ भनेर अडान लिएर बस्ने होइन, आफूले कस्तो ठाउँमा स्टडी गरेको छ त्यस कारण मिल्यो नि त्यो कुरो, उसले जस्टिफिकेसन दिन पर्यो। यति मात्र होइन 0 to 20 होइन 20 to 40 होइन, त्यहाँ रिसर्चमा यो थर्ड लेयर छ नि 40 to 60 मा बढी आइदियो। हेर्नु बुझ्नुभयो, 40 to 60 मा एकदम सोइल कार्बन बढी आइदियो। अनि उसले भन्न चाहिँ टपिसमा त भनेको थियो, के भनेको थियो भने बायो इन्जिनियरिङ मोडेल प्रयोग गरेको ठाउँमा गएर ठाउँको चाहिँ सोइल कार्बन हेर्छु भनेको थियो उसले। बायो इन्जिनियरिङ मोडेल भनेको त्यो कृष्णवीर जस्तो छ नि, पहिले एकदम पहिरो गएर ध्वस्त भएर पछाडि बनाएर नि साल उम्रियो थियो क्या। साल उम्रेर अहिले जङ्गल बन्यो थियो, त्यहाँ उसले खोपेर यस्तै 1 मिटरसम्म जानुपर्छ भन्छ साइन्सले। फेरि तपाईँले त्यो के अरे रेडले दिनेमा त 30 सेन्टिमिटर गयो हुन्थ्यो, त्यो भनेको कार्बन लिने पैसा लिने कुरामा मात्र 3 सेन्टिमिटर हो। एकाडेमी रिसर्चमा 1 मिटरसम्म जानुपर्छ 20 सेन्टिमिटर गरेर भन्छ। त्यो अवस्था उसले थर्ड लेयरमा बढी पायो। अनि त्यो पनि छटपट्टि हो भनौँ न, उसको कन्सेप्ट नि के रहेछ भने एरियाको त्यो मेरो फर्स्ट लेयरमै बढी हुन्छ भन्ने थियो। अनि गएर थर्ड लेयरमा बढी पायो। अनि पछि खोज्दै जाँदा हेर्दै जाँदा के रहेछ त त्यो पहिरो गएर ध्वस्त भएको बेलामा सम्पूर्ण काठ पतिङ्गर कुहेर त थर्ड लेयरमा गएर जम्मा भएछ धेरै चिज। त्यही माथि बायो इन्जिनियरिङ मोडेल प्रयोग गरेको हो नि, पछि पर्खाल लाउने ढुङ्गा लाउने पुर्ने त त्यही माथि भएको छ। अनि के थर्ड लेयरमा बढी हुँदैन त? अहिलेका चिज त खाइदिइहाल्यो, त्यो साल अम्रेपछि माथिको मलिलो चिज खाइदियो, बढी छैन। पहिलेका कुहेका चिज सबै अस्ति पन्जर्केमा थिए त थर्ड लेयरमा बढी थिए, त्यसकारण थर्ड लेयरमा आयो नि त जस्टिफिकेसन। यसरी कहिले काहीँ रिसर्चमा यस्ता कुरा पनि आउँछन्, ख्याल गर्नु होला भनेर भनेको है। अब अनि सोइल त फर्स्टमा बढी आउँछ, बल डेन्सिटी कहाँ बढी हुन्छ नि? फर्स्ट लेयरमा हुन्छ है कुनमा हुन्छ? लास्टमा बढी हुन्छ है। सोइलका कुराहरू यस्ता बेसी कुरा जान्नुपर्छ। अब यसरी यो भनेको बायोफिजिकलका। अब म सोसल साइन्समा जान्छु। वानो एनाभामा के क्याटेगोरी छन् जहाँ के गर्छ सोसल भ्यारिएबलले असर गर्छ। जस्तो मैले ओइल बेङले असर गर्ला कहीँ, ओइल बेङका क्याटेगोरी के बनाउनु, पोर मिलिलिज है, अल्टा पोर मिलिलिज चारवटा नै हुन सक्छन्, इथनिसिटी हुन सक्छ हैन, दलित हैन, इन्डिजिनियस बाहुन क्षेत्री के हो क्याटेगोरी, डिस्टेन्स युजर नजिकको बिचको टाढाको बनाउन सकिन्छ नि एज अनुसार हैन। योङ मान्छे है, योङ छ, अनि के छ मिडिल एज छ, अनि अर्को के छ ओल्ड एज छ। 3 प्रकारको एज। यस्ता एजहरू लिँदाखेरि कस्तो एजलाई योङ मान्ने भनेर कहाँ हेर्ने हो आधार, कि त्यसै बनाउने हो? कस्तोलाई योङ भनेर भनिन्छ, कतिदेखि कति वर्षकोलाई भन्ने चाहिन्छ क्या त मलाई है। सामान्यतया डाटा लिँदा अब 16 यस्तै वर्षबाट सुरु गरिन्छ, 16 देखि 40 45 के हो हेर्नुपर्छ। यो कहाँ हेर्ने हो? CBS डाटा छ नि, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, बकाइदा वेब पेज दिएर त्यहाँ कस्ता मान्छेलाई योङ मान्छ, कुनै आधार नभई आफैले मान्ने होइन त्यो। जस्तो मैले के माने
एउटा एफआरए गाइडलाइनले ती 300 मिटरमा डाइभर्सिटी फरक पर्छ भनेर मेरो रिफरेन्स भयो जस्तै कुन उमेरलाई मैले चाहिँ यङ मान्ने, कुनलाई मिडिल मान्ने, कुनलाई ओल्ड मान्ने, त्यो त चेन्ज हुँदै जान्छ नि त। नेपालको उमेर समूह त चेन्ज भएको भइछ। अहिले एक्सपेक्टेसन अफ लाइफ चाहिँ 72 कति वर्ष पुगिसक्यो, 56 वर्ष हुँदै थियो, बढ्दो छ नि त हाम्रो। त्यसकारण त्योलाई आधार मानेर एजका नि क्याटेगोरी, सबका क्याटेगोरी बनाऊ भनेको क्या। अब लाइफ स्टक युनिटका नि क्याटेगोरी होला, पाल्दै नपाल्ने, एक कतिदेखि कति पाल्ने, कतिदेखि कति पाल्ने बनाउने। एजुकेसनका नि क्याटेगोरी, यी प्रत्येकका क्याटेगोरी कति हुन्छन्, 3 अथवा 3 भन्दा बढी हुन्छन्। यो अनुसार के पत्ता लगाउने, अब फरेस्ट प्रोडक्ट कलेक्सन, लिभलिहुड रिसर्चको लागि फरेस्ट प्रोडक्ट कलेक्सन कति गर्छन् भनेर हेर्ने। गरिबले बढी गर्छन्, मिडिलले बढी गर्छन्, उनले बढी गर्छन् भनेर है, रिचले बढी गर्छन् भनेर हेर्ने। अनि फरेस्ट प्रोडक्ट कलेक्सन मात्र होइन, त्यसलाई के गर्ने फेरि लिभलिहुड हेर्ने, मोनिटरी भ्यालुएसन गर्ने हैन, यसरी हेर्ने। गरिबले बढी, मान्छे के भन्छ त, सामान्य थिमले के भन्छ है, मान्छे आफै धनी छ, आफ्नो चाहिँ हाउस होल्ड एसेट बढी छ भने त्यसको फरेस्टको डिपेन्डेन्सी कम हुन्छ भनेर एउटा रिसर्च छ। त्यो रिसर्चलाई आधार मानेपछि तपाईले के गर्नु पर्यो, यहाँ गरिबले बढी ल्याएको हुनु पर्यो फरेस्ट प्रोडक्ट कलेक्सन। अब के हो फेरि हैन, अब काठ दाउरा ठुल्ठुलो महँगो छ भने ऊ धनीले पनि ऊ ल्याएको हुन सक्छ। अब त्यो त वनको प्रावधान के छ त्यसले पनि असर गर्छ। अनि कतिपय ठाउँमा सबैले बराबर ल्याएको नि हुन सक्छ है, एकदम स्टिप बन्छ, उसले के गर्छ, एकपटक मात्र फुकाउँछ। त्यो फुकाएको बेला सबले जाए, गरिब धनी मिडिल सबै गएर ल्याउने पनि हुन्छ। अझ यहाँ एउटा हाम्रो यही नजिक पोखराको नजिक ह्याङ्जा भन्ने ठाउँ थियो, त्यहाँ त एकदम कन्फ्लिक्ट भएको रहेछ, त्यहाँ त नछोड्ने। अनि वर्षको एकपटक त्यो सबै काट्ने गएर, त्यो धलापडाहरू सुकेका रहेछन् ठुलो ठुलो चिलाउने, सम्पूर्ण काट्ने, अनि कति 35 यस्तै कति क्युबिक फिट गरेर के गर्ने त, सबलाई बराबर बाँड्ने। सबले बराबर बाँड्दा त के बन्ने भयो, पोर मिडिल सबैले बराबर ल्याउँदो रहेछन्। हेर्नु त्यस्तो नि हुन्छ क्या कहिले काहीँ। अनि सबैले बराबर ल्याउँछन् भनेर के बिग्रो त, त्यो समुदाय बलको कन्ट्रिब्युसन के भयो, इक्वल भयो, के फरक भयो त। समुदाय बलले सबै मान्छेलाई बराबर कन्ट्रिब्युसन गर्यो, त्यो ठाउँको रिसर्चमा त कन्ट्रिब्युसन त गर्यो नि त, ल्याउँदै नल्याउने भन्दा सबैले बराबर त ल्याए। गाउँको यो के थियो, सहरको नजिक थियो, उनीहरूले के गरे त, धनीले पनि ट्र्याक्टर हाले ल्याए, यहाँ बेच्न पाइन्छ भने पोखरा नजिक ल्याउनुहोस् ल्याइदिए। गरिबले आफ्नो घरको लागि ल्याए अथवा के को लागि ल्याए, त्यसकारी इक्वल पनि हुन सक्छ है। अब यी क्याटेगोरी अनुसार के छ त, अब वेल बिइङ, इथनिसिटी, डिस्टेन्स युजर, एज, लाइफ, यो क्याटेगोरी छ नि, यो क्याटेगोरी अनुसार अब तपाईले त्यहाँ धेरैले गर्ने रिसर्च के छ, यो चाहिँ डोमेस्टिक एनिमल अथवा एग्रिकल्चर प्रोडक्सन लग्छ नि, बफर जोन अथवा कुनै चाहिँ त्यहाँको नेसनल है, पर्सा नेसनल पार्क जस्तो ठाउँमा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भनेर भन्छौँ नि, यो रिसर्चमा चाहिन्छ। कस्तो क्याटेगोरीको मान्छेमा चाहिँ एग्रिकल्चर प्रोडक्सन र डोमेस्टिक एनिमल लस चाहिँ बढी भयो कम भयो गरेर, इन टर्म्स अफ क्वान्टिटी, इन टर्म्स अफ मोनिटरी लस त कन्भर्ट गर्न सकिन्छ हैन। धानु लस भयो, एक पाथी कति पाथी, यति पाथी, कति मुरी यति मुरी, एक मुरीलाई कति पर्थ्यो, एक पाथीलाई कति पर्थ्यो, 1 केजीलाई कति पर्थ्यो, जुन ठाउँमा जे युनिट छ त्यही गर्ने। अनि डोमेस्टिक एनिमलको लस कति भयो, कत्रो खाइदियो है, गाई भैँसी भेडा बाख्रा कत्र पाल्नुहुन्थ्यो, कत्रो उमेरको थियो, त्यसलाई कति पर्थ्यो, भ्यालुएसन गर्ने, प्रत्येक घरको गर्ने। अनि हेर्ने त्यहाँ धनी गरिब त पहिले नै टिक लाउनुहुन्छ क्वेसनमा, के थियो त्यो घर, गरिब थियो। गरिबलाई गरिबको बढी लस गरेछ है धनीको, होइन, यो त धनीको गर्यो, गरिबको त छँदै थिएन, के लस गर्ने, धनीको बढी गरे हुन्छ। नजिकको गर्यो कि टाढाको, हेर्ने, नजिकको बढी गर्यो, यसरी हेर्ने क्या। कुन उमेर समूहको गर्यो, लाइफस्टाइल बढी पाल्ने गरेको कि कम पाल्ने गर्यो, अनि पेसामा कुन पेसाको लागि गर्यो, एग्रिकल्चर गर्यो कि अरे सर्भिस गर्नेलाई गर्यो कि बिजनेस गर्नेलाई गर्यो। हेर्दा के देखियो, बिजनेस गर्नेलाई गर्यो। बिजनेस भए पनि के गर्दो रहेछ, एनिमल त पाल्दो रहेछ, उसलाई आफ्नो बिजनेसमा वास्ता छैन, नजिक जाँदा रहेछन्, त्यसैलाई खाइदिँदा रहेछन्। कृषि गर्ने मान्छेको त के रहेछ, एक कृषकको दिनरात खेतमै हुन्छ, त्यो बेला हात्ती आए अथवा अरू बेला पनि केही आयो भने त्यही धपाउने होला हैन, अथवा लखेट्ने होला, अथवा एनिमल लस पनि त्यसले केयर गर्ने होला। तर बिजनेसको पनि बढी आउन सक्छ। यो विभिन्न प्रकारको क्याटेगोरी गएर के गर्न सकिन्छ त, हेर्न सकिन्छ। अब यसैलाई पछि गएर मोडेलिङ गर्न सकिन्छ, कस्ता मान्छेहरू, कुन क्यारेक्टरिस्टिकको मान्छेहरू, धनीको तुलनामा गरिबहरू बढी सक भयो कि कम सक भयो, कम सक देखा पर्यो। इथनिसिटीमा हेर्ने, डिस्ट्रिब्युसन, नजिक र टाढाकोमा कुन बललाई बढी सक भयो, घरमा बुढो मान्छे भएको बढी सक भयो कि के भएको मान्छे, माइग्रेटेड मान्छे भयो कि इनहेरिटेड मान्छे,
बढी लाइफस्टाइल बढी पाल्ने भएपछि कम पाल्ने, बढी पढेको कम पढेको थुप्रा ल्यान्ड क्याटेगोरी अनुसार फेरि बढी जमिन भएको मान्छे भिक्टिम बढी भयो कि कम भएको विभिन्न क्याटेगोरी गराएर के हेर्न सकिन्छ थुप्रा इस्युहरू लिएर के गर्न सकिन्छ यो 1 एनोभालाई प्रयोग गर्न सकिन्छ। अहिले मैले 1 एनोभा भने यसमा चाहिँ एउटा मात्र प्रयोग हुन्छ, अब दुईटा मिक्स गरेर आउँदछ त अहिले 2 हुन्छ। यहाँ यो स्ल्याश लार्था एन्ड हुन्छ। वेलबिङ र इथनिसिटी दुईटै क्याटेगोरी हेर्दा साथ के हुन्छ, एउटा रोमा हुन्छ एउटा कोलममा हुन्छ है। वेलबिङ एउटा वेलबिङ भित्र एउटा इथनिसिटी त पर्छ नि त, फरक उसु त होइन, दुईटै इन्डिपेन्डेन्ट हुन् है, एउटा भित्र एउटा त पर्नै पर्छ। त्यस्तो खालको रिसर्च केमा हुन्छ, 1 एनोभा हुन्छ। ल अब मैले केही थ्योरी पढाउँछु, त्यसपछि हिसाबमा जाउँला। अघि अस्तिको आयो हो, यो 1 एनोभा हो, यो 1 एनमा रो मात्र हुन्छ अथवा कोलम मात्र हुन्छ। थ्योरीले के भन्छ, 1 2 टी सम्म छ, y1 फर्स्ट रो फर्स्ट कोलम हो, या कोलम नभए पनि कोलम हो, 1 2 अथवा पहिलो भ्यालु दोस्रो भ्यालु तेस्रो चौथो छ, सबै कतिपल्ट रेप्लिकेसन भएछन्, 8 टाइम्स भएको छ। 3टा रोमा विद्यार्थी बस्नुहुन्छ, प्रत्येक रोमा 4 जना हुनुहुन्छ भनेपछि प्रत्येक रोको रेप्लिकेसन कति भयो, 4 भयो नि त। 3टा रोमा विद्यार्थी हुनुहुन्छ, प्रत्येक रोमा 4 जना बस्नुहुन्छ भने पछाडि हैन प्रत्येक रोको चाहिँ रेप्लिकेसन 4 हो, रिपिटेसन त 4 हो नि त, 4 जना विद्यार्थी हुन्छ नि त। त्यो केले जनाउँछ, यो पछाडिको भ्यालुले जनाउँछ। रो त पहिल्यै हो, पहिलो 1 1 1 हुन्छ, कतिवटा हुन्छन्, 4 वटा है। यसरी यदि यहाँ यो रेप्लिकेसन भनेर प्रयोग हुन्छ 1 मा, 2 मा के हुन्छ, पहिलो रो कतिवटा रो पछि यहाँ कोलम, फर्स्ट रो फर्स्ट कोलम भनेर हुन्छ। यहाँ यसमा रेप्लिकेसन प्रयोग हुन्छ 1 2 3 आर लाई हैन, तर हैन यहाँ चाहिँ 1 2 3 आर लाई रेप्लिकेसन भनिन्छ, उता के भनिन्छ, कलम भनेर भनिन्छ। यही कुरा हो। अब हाम्रो काम के हो त, रो टोटल मात्र हो। रो टोटललाई हामीले सिम्बल पढाएको कारण यही हो, टी डट हो, टी1 डट भयो है। डट भनेको के हो, डटको मिनिङ के हो त, dot is a subscript on a variable which sums the variable over the entire range। यो होल सम्मको रेन्जको सबै भ्यालुहरू जोड भनेर काम गर्यो डटले है। फर्स्ट रोमा सबै कोलमहरू जोड भनेर भनेको हो नि त, सबै कोलमका भ्यालुहरू जोडिन्छ, यहाँ आउँछ टी2 डट टी3 डट टी डट आउँछ। यो सबैको टोटललाई के भनेर भनिन्छ, ग्रान्ड टोटल जी भनेर भनिन्छ। जोडेकोलाई जोडे पनि ग्रान्ड टोटल हो, होल सोल सिंगल भ्यालु जोडे नि ग्रान्ड टोटल हो। त्यसकारण जी भनेको समेसन टीआई डट समेसन वाइआइजे यसरी प्रयोग हुन्छ। अब हाम्रो काम भने त के हो, टोटललाई केले भाग गर्नुपर्छ, यहाँ कतिपल्ट रेप्लिकेसन भएछ, यो 8 टाइम्स भएको छ, यो सबैलाई 8 ले डिभाइड गर्यो भने मिन आउँछ। पहिलो रोको मिन, दोस्रो रोको मिन, तेस्रो रोको मिन, चौथो रोको मिन है। यसकारण के गरिन्छ त, हामीले यसरी मिन निकालिन्छ। अब यी सम्पूर्ण मिनहरू यी त स्याम्पल मिन हुन्, काम पो स्याम्पलमा गर्ने हो है, रगत पो स्याम्पलको लिने हो, हेर्ने बेला त शरीरभरि रगतको मात्रा के छ भनेर हेर्ने। अब हाम्रो काम के हुन्छ त, फर्स्ट रो भनेको अब हिसाब गर्दै यहाँ अल्टिट्युड भनेर आउला, हिसाब सजिलो हुन्छ तपाईँलाई है। यसो के गर्नुपर्ने छ, यस्तो डाटा दियो भने यताका सबै जोड्नु भयो। यहाँ त भ्यालु आउँछ क्या, 10 20 30 40 नुमेरिकल भ्यालु हुन्छ, 10 20 30 होला केही होला नुमेरिकल भ्यालु। पहिलो रोको जोड्ने, दोस्रो जोड्ने, यहाँ जोड्दा है है। यसरी के गरिन्छ, एकैछिन है। हेलो, थाहा छैन सर, ल ल ल सर, ल है एकैछिन सर। ल ल ल ल ल ल म 1:30 दिन ल ल ल ल ल सर ल है। यसरी के हेर्ने, यो टेबल बनाउने थ्योरिटिकल हैन। अब तपाईलाई अब किनभने 4 नम्बरका क्वेसन 50% लगभग 50% चाहिँ जस्तो 50 40 भनौँ न थ्योरी आउने, 50 न्युमेरिकल जस्तो सक्दो रहेछ हैन। अब लगभग त्यस्तो भएको हुनाले अब थ्योरिटिकल कुरो हो भने यिनीहरू सबै लेख्नु पर्ला कहिलेकाहीँ हैन। यस्तो क्या, तपाईलाई राइट डाउन ब्रिफली द 1 एप्लिकेसन अफ 1 एनोभा विथ इट्स हैन, विथ इट्स लेआउट भन्यो भने त यति लेआउटसँग यो पनि दिन सकिन्छ नि त। थ्योरिटिकल लेआउट भन्यो भने क्या, थ्योरिटिकल लेआउट त यही त हो नि हैन। यसरी दियो भने यो पनि आउन सक्छ, यो कुरा निकाल्नु है। ल मैले के गर्छु त, अब यो होल डाटाबाट के गर्न सकिन्छ, हामीले मोडेलिङ भन्ने हुन्छ। अहिलेको लिनियर रिग्रेसन यो भने त डिपेन्डेन्ट हो है। अब हामीले के गर्छौं त, अब माथि दिएको डाटा के कारणले गर्दा भ्यारिएसन हुन्छ, एउटा रो ट्रिटमेन्ट, किन रो ट्रिटमेन्ट फरक फरक गरेका छौं 1 to t सम्म
हो रो ट्रिटमेन्ट फरक परे गरेका छौँ त्यसले गर्दा हुन्छ। अर्को कारण के हुन्छ एकै प्रकारको ट्रिटमेन्ट प्रयोग गरे पनि यहाँ बिचमा के हुन्छ फरक हुन्छ। एकै प्रकारको फर्टिलाइजर प्रयोग गरे नि एउटा काउली ठुलो फल्छ एउटा काउली सानो फल्छ त्यसलाई के भनेर भनिन्छ त्यो चान्स फ्याक्टरले गर्दा हुन्छ। अब के छ इनहेरेन्ट के भनेर भन्छ के अरे जेनेटिक्स भेरिएसन हुन्छ के कारणले गर्दा हुन्छ त्यो हाम्रो कन्ट्रोलमा छैन। त्यसकारण के हुन्छ त यहाँ चाहिँ है यहाँ के हुन्छ त भ्यालु फरक आउँछ भने त्यो डिफरेन्टलाई के भनेर भनिन्छ त बिट्विन त हेर्नै पर्ने हो खोजेकै त्यही हो फरकै चाहिन्छ हामीलाई। तर विदिन के हुन्छ त विदिन पनि फरक आउँछ भने त्यसलाई के भनेर भनिन्छ इरर भनेर भनिन्छ। भेरिएबिलिटी ड्यु टु रो ट्रिटमेन्ट रो फ्याक्टर त्यो भनेको बिट्विन रो ट्रिटमेन्ट हो बिट्विनको कुरो हो बिट्विन त फरक भइहाल्यो। अर्को के हुन्छ भेरिएबिलिटी ड्यु टु इरर विदिन रो ट्रिटमेन्ट सेम बिचमा पनि के हुन्छ फरक आउँछ भने इरर। अब हाम्रो काम भनेको यसले डिभाइड गर्ने हो। अब त्यसको लागि हाम्रो के चाहिन्छ एउटा सामान्य मोडेल हुन्छ म्याथमेटिकल मोडेल भनेर भन्छ। त्यो म्याथमेटिकल मोडेलमा हाम्रो सुरुमै प्रोपर्टी मैले पढाइसकेको छु जहिले पनि के फलो गर्छ डिफरेन्ट इफेक्ट्स आर एडिटिभ इन नेचर सबै इफेक्टहरू जोडिँदै जान्छन् भनेर। यहाँ काउली 10 केजी फल्यो भने यता हेर्नु है काउली 10 केजी फल्यो भने यो के छ फर्टिलाइजर फरक छन् आई भने त फरक हो नि त। जब फर्टिलाइजर फरक छन् त्यही कारण के हुन्छ फरक फल्यो भनेपछि 8 केजी चाहिँ यहाँ फर्टिलाइजरको कारणले भयो। टोटल त 10 फल्यो त्यो 8 फर्टिलाइजर भएपछि 2 केलाई भयो त अरू फ्याक्टर इररलाई छुट्याइयो नि त त्यस्तो भनेको। त्यसकारण टोटल आउने कुरामा के हुन्छ लिनियरमा मात्र यसको काम हुन्छ हैन। त्यसकारण के हुन्छ त अब टोटल रेस्पोन्स बराबर के हुन्छ आई ट्रिटमेन्ट प्लस रेस्पोन्स ड्यु टु इरर। यो त चान्स फ्याक्टरले नि काम गर्यो है। अब के हुनु पर्यो फर्टिलाइजर भन्दा चान्स फ्याक्टर इरर त पक्कै कम आउनु पर्छ यो बढी भयो भने हुँदैन भनेर भन्छ नि त। अब यो डाटालाई त हेऱ्यो म्यू राख्यो भने के गर्न सकिन्छ सेम हो नि म्यू आई डट छ माइनस प्लसहरु एउटै भ्यालु राख्न सकिन्छ नि यसरी गर्यो। अब यो म्यू भने जहिले नि के हुन्छ इन्टरसेप्ट हुन्छ म्यू आई डट माइनस म्यू भने के हो इफेक्ट हो क्या यो बाट यो घटाएपछि के हुन्छ इफेक्ट हुन्छ। हेर यो म्यू भनेको के ओभरअल पपुलेसन मिन भन्छ के यसलाई। तपाईले अल्टिट्युडलाई ख्याल नगरी अल्टिट्युडलाई केही पनि ख्याल नगर्ने जतिवटा प्लट छन् सबै प्लटको टोटल भ्यालु लिने अनि नम्बर अफ प्लटले भाग गर्यो भने के भ्यालु आउँछ म्यू भ्यालु आउँछ। त्यो भनेको के हो त्यो म्यू भ्यालु भनेको मतलब के हो त होल सोल जंगल भरिको अब एभरेज भ्यालु हो। म्यू भ्यालु भनेको पपुलेसन मिन हो। अब तपाईलाई त अल्टिट्युड अनुसार छ पहिलो अल्टिट्युडको मात्र इफेक्ट कति होला भन्नको लागि के हुन्छ होल सोल जंगलको इफेक्ट फर्स्ट अल्टिट्युडको इफेक्टबाट होल सोल जंगलको इफेक्ट घटायो भने बल्ल फर्स्ट अल्टिट्युडको इफेक्ट आउँछ नि त अल्फा आई अल्फा 1 अल्फा 2 अल्फा 3 अल्फा 4 आउँछ। त्यसकारण इफेक्ट मात्र भन्नु र मिन भ्यालु भन्ने फरक छ है। तपाईले ल्याएको यदि मैले चाहिँ तपाईको क्लास भरिको औसत मार्क तपाईको 70 छ हो तपाईलाई मैले चारवटा ग्रुप बनाए क्लास भरिको औसत मार्क 70 छ चारवटा ग्रुप बनाएर हेर्दाखेरि पहिलो ग्रुपको मार्क चाहिँ 75 हो भने पहिलो ग्रुपको इफेक्ट कति हो 5 70 त कमन हो नि 5 हो नि त हो त्यही भ्यालु भनेको के है। यसरी 5 मात्र हो नि त यसरी त्यसलाई के भनेर भन्छ इफेक्ट मात्र भनिन्छ है। एउटा बेसलाइन भ्यालु छ त्यो भनेको कमन सबैलाई हो सबैलाई भएकोबाट प्रत्येक अल्टिट्युड एस्पेक्ट स्लोप इथनिसिटी के छ त्यो घटाइदियो भने त्यो बाँकी आएको भ्यालु इफेक्ट हो। इफेक्टलाई अल्फा आई ले जनाइन्छ है यसरी जान्नु पर्यो। र इआई चाहिँ म्यू प्लस अल्फा आई प्लस डाइरेक्ट अहिले यहाँ पुरै लेख्ने लास्टमा के हो क्याल्कुलेट के भन्छ राइट डाउन द लिनियर मोडेल फर वान एनोभा भन्यो भने द लिनियर मोडेल फर एनोभा इज इक्वल टु वाइआइजे बराबर म्यू प्लस अल्फा आई प्लस इआइजे एन्ड व्हाट द इट सिम्बल रिफर टु पनि भने हुन्छ। प्रत्येक सिम्बलको मिनिङ के हो भन्यो भने के हुने वाइआइजे भनेको के हो रेस्पोन्स हो है के को रेस्पोन्स हो आई जेथ युनिट हो रिसिभिङ आइथ रुटिन है अथवा रेस्पोन्स हो। अनि यो म्यू भने के हो पपुलेसन ओभरअल पपुलेसन मिन हो जनरल मिन हो। म्यू आई डट भने के हो आई भनेपछि आइथ रोको मात्रा फर्स्ट भयो फर्स्ट रो सेकेन्ड भयो सेकेन्ड रो थर्ड भयो थर्ड रो जतिवटा रो छन् त्यति हो म्यू आई डट है। अनि इआइजे भनेको इरर इफेक्ट ड्यु टु चान्स अल्फा आई भनेको इफेक्ट मात्र भयो। इफेक्ट कसरी आउँछ होल सोल आइथ रोको पपुलेसन मिनबाट होल सोल पपुलेसन मिन घटायो भने बाँकी रहेको इफेक्ट के आउँछ त अल्फा आई हो। हेर यसको मिनिङ पनि लेख्नुपर्छ है। अब यसमा अर्को कुरा के हुन्छ तपाईको डाटामा होल सोल अब्जर्भेसन कति होला
भनेर भन्यो भने के हुन्छ n बराबर t इन्टु r हुन्छ कतिवटा रो छन् प्रत्येक रो चाहिँ कति पटक रेप्लिकेसन भएको छ t इन्टु r अथवा r इन्टु t हुन्छ तर के सबै रोमा चाहिँ बराबर विद्यार्थी संख्या हुनुपर्छ भन्ने छ पहिलो रोमा 4 जना दोस्रोमा नि 4 जना तेस्रोमा नि 4 जना भयो भने कति जना हुनुहुन्छ टोटल तीनटा रो प्रत्येकमा 4 जना भएपछि 3 इन्टु 4 गरेर कति t इन्टु r गरेर 12 जना हुनुहुन्छ हो के सबै रोमा बराबर हुनुपर्छ भन्ने छ छैन एउटा रोमा 4 जना अट्ने राखिया होला टेबल 4 जना अर्कोमा 5 जना अर्कोमा 6 जना तीनटा रो छन् प्रत्येक रोमा बराबर रहेछन् भने त तीनटा रो भएपछि तीनटा रोलाई चाहिँ t मानेका छौं 3 भयो प्रत्येकमा 4 भएपछि 3 इन्टु 4 भएपछि 12 भयो तर पहिलो रोमा 3 जना दोस्रो रोमा 4 जना तेस्रो रोमा 5 जना भए टोटल कति जना हुन्छन् 3 जना 4 जना 5 जना भएपछि उही 12 जना भयो 3 + 4 + 5 त्यसकारण n भनेको यदि इक्वल छ भने t इन्टु r गरिन्छ अनइक्वल छ भने n भनेको के हुन्छ समेसन ri पनि हुन्छ एउटा 5 वटा अर्को 6 वटा अर्को 7 वटा आयो भने के हुन्छ 18 पनि हुन्छ नि त सबैमा इक्वल हुनुपर्छ भन्ने छैन ट्रिटमेन्ट त तीनटै हो रो त तीनटै हो तर प्रत्येकको रेप्लिकेसन फरक भयो भने t इन्टु r भनेर लेख्न पाइँदैन नि त यो त कमन सेन्स हो यसरी हामी के गरिन्छ हेर्ने काम गरिन्छ है n बराबर यो इक्वल यो फेरि 1 ओभर n ओभर मात्र हुन्छ यो अनइक्वल केस एउटा 1 ओभर n ओभर मा हुन्छ यस पछाडी पढ्ने युनिट 2 मा कम्प्लिटली र्यान्डमाइज डिजाइन भनेर पढिन्छ सीआरडी त्यसमा है यसरी बुझ्ने अब एजम्पसन सेम हिजोका यो डाटामा 1 ओभर n ओभर को एजम्पसन के हो सेम हो सबै अब्जर्भेसन इन्डिपेन्डेन्ट छन् प्यारेन्ट पपुलेसनबाट स्याम्पल लियो भने नर्मल हुनुपर्छ डिफरेन्ट इफेक्ट एडेप्टिभ नेचर EIJ follows identically and independently distributed normally with mean 0n constant variance sigma e square error को variance है यो भनेको error को variance constant भनेको मतलब त्यो लाइन भन्दा माथि तल चाहिँ constant नभई त कहाँ त्यो लाइन बिचबाट जान पाइन्छ त तल माथिको रेन्ज सेम हुन पर्यो नि भ्यारिएन्स भनेको त भ्यारिएन्स भने त डिस्पर्सन अफ फैलावट सेम भनेको हो क्या इरर को फैलावट सेम हुन पर्यो एकतिर बढी एकतिर कम भयो त इरर त्यही माथि नि बाहेस हुन त पाइएन अब यो एजम्पसन सोध्छ फेरि यो सबैमा एउटै हो नि यही लेख्नु होला है चारवटा अब हाइपोथेसिस आयो हाइपोथेसिस के हुन्छ एउटा नल हुन्छ सधैँ एउटा अल्टरनेट तपाईलाई भनेकै छ यहाँ मैले धेरै लेखेको छु चाहिने एउटा मात्र हो यो पोजिसन 1 2 3 नलका 3टा अल्टरनेटका 3टा लेखेको छु तपाईलाई एउटा मात्र भए हुन्छ कि ल्याङ्ग्वेजमा लेख्नुहोस् कि चाहिँ मिनको रूपमा लेख्नुहोस् कि इफेक्टको रूपमा लेख्नुहोस् हो कि मिन कि इफेक्ट कि ल्याङ्ग्वेज तर बेस सबभन्दा के हो बिचको बेस सबभन्दा मिनको रूपमा मिन भ्यालु बीचमा फरक छ छैन हेर्ने हो क्या हामीले सुरुमै भनेका छौं 3 अथवा मोर देन 3 मिनहरु बीचमा सिग्निफिकेन्ट छ छैन हैन विभिन्न प्रकारको फरेस्ट क्याटेगोरी फरेस्ट स्पेसिस अल्टिट्युड एस्पेक्ट अनुसार एभरेज नम्बर फरक छन् कि छैनन् भनेर हेर्ने हो त्यसकारण देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज रेस्पोन्सेस ड्यू टु रो ट्रिटमेन्ट अहिले रोमा के छ थाहा छैन रोमा अल्टिट्युड एस्पेक्ट स्लोप हुन नि सक्छ थिनिङ ग्रेड पुनिङ ग्रेडका प्रकार हुन पनि सक्छन् थाहा छैन त्यो भन्दा मैले के भने त्यो रोलाई रो हुने ठाउँमा पछाडी डट हुन्छ भने mu1 डट mu2 डट mu3 डट सबैको भ्यालु पपुलेसन मिनसँग बराबर भयो भने सबै एउटै हैन भनेको जंगलभरिको मिन जति आयो फर्स्ट अल्टिट्युडको नि मिन उति छ दोस्रोको नि उति छ भने नल भने त नो डिफरेन्स हो यसरी हुन्छ नो डिफरेन्स भनेको इफेक्ट कति हो इफेक्टै छैन है तपाईलाई 4 ग्रुप बनाए 4 ग्रुपको मिन र त्यो होलसोल के रे फरेस्ट के होलसोल मिन र त्यो मिनमा केही पनि फरक छैन नल भनेको देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स उल्लेखनीय फरक छैन मिनहरु बीचमा उल्लेखनीय फरक छैन मिनहरु बीचमा उल्लेखनीय फरक छैन भनेपछि रोमा जे पर गरिया थिए अल्टिट्युड अनुसारका मिनहरु के मिन बेसल एरिया हुन नि सक्छ एभरेज नम्बर अफ ट्री हुन नि सक्छ एभरेज नम्बर कार्बन स्टक के छ त्यहाँ है डाइभर्सिटी के भ्यालु छन् सबै अल्टरनेटले के भन्छ हेर यो चाहिँ नो हटाइदिए अल्टरनेट हुन्छ देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज रेस्पोन्स ड्यू टु टी यहाँ इक्वल टु ठाउँमा इज नट इक्वल टु हाल्ने सबै मिन बराबर होइनन् फर्स्ट रो र को मिन र जंगलभरिको मिन बराबर होइनन् तिनीहरु फरक हुन् भनेपछि के हुन्छ इज नट इक्वल टु यहाँ नि इज नट इक्वल टु हुन्छ तर के कुरा ख्याल गर्नु होला भने यो अल्टरनेटिभ हाइपोथेसिस यो 1 ओभरमा हामीले गर्दैनौं तर के बुझ्नु होला यो मिन फरक भनेको सबका सब मिन फरक होइन
पहिलो अल्टिट्युडको डाइभर्सिटी, दोस्रो अल्टिट्युड डाइभर्सिटी, तेस्रोको डाइभर्सिटी, पहिलोको कार्बन, दोस्रोको कार्बन, तेस्रोको कार्बन बिचमा सबका सब फरक नहुन सक्छ, किनभने रेन्जमा चाहिँ पहिलो अल्टिट्युड र दोस्रो अल्टिट्युडमा एकै प्रकारको डाइभर्सिटी पाउन नि सकिन्छ नि। तर यो डाटामा सिग्निफिकेन्ट आयो भने के भनेर बुझ्नुपर्छ तपाईँले, अल्टिट्युड अनुसार अथवा एस्पेक्ट के हेरियो छ त्यो क्याटेगोरी भ्यारी रहेछ भन्ने जनाउ मात्र दिन्छ। तर कुन जोडी जनाउ हो, कुन जोडी सिग्निफिकेन्ट हो भन्नको लागि के गर्नुपर्छ त, अर्को टेस्ट गर्नुपर्छ। त्यो तपाईँको युनिट कतिमा छ, सायद युनिट 1 2 3 4 मा छ। युनिट 4 परेपछि युनिट 5 साँच्चै युनिट 5 पढिसके पछाडि बल्ल के हुन्छ, यो कुरा आउँछ। हामीले यसमा प्रयोग गर्दैनौँ, अर्को युनिट 2 3 मा प्रयोग गर्छौँ है। यो ट्रिटमेन्ट चाहिँ यहाँ चाहिँ यसरी जान्नुपर्छ। यदि तपाईँले न्युमेरिकल गर्दा अथवा अरू गर्दा गर्नु पर्यो भने गर्न पनि सकिन्छ। यसमा चाहिँ फरक छ भनेको नि बराबर छैन भने त फरक छ भनेको के हो, सबका सब फरक होइन, कम्तीमा एउटा जोडी पत्ता लगाउनु पर्यो। 3टा अल्टिट्युड छन् भने कतिवटा जोडी हुन्छ, पोसिबल पेयर कति हुन्छ? तपाईँ 3 जना मान्छे हुनुहुन्छ भने जोडी कति जना हुनुहुन्छ भन्नुहोस् त मलाई। 3 जना मान्छेको जोडी भने त 2 जना कति जना हुनुहुन्छ? 2टा। 3 जनाको 2टा हुन्छ जोडी, एउटा हुन्छ। कति? एउटा। ल हेर, पोसिबल जोडी 6वटा होला नि। होइन, पोसिबल कम्बिनेसन वर्ड प्रयोग गरे ल भन्नु कति हुन्छ? 3C2 भने कति हो? 3 नै हुन्छ नि, 3टा भएपछि जोडी 3टा हुन्न। पहिलो दोस्रो तेस्रो, पहिलो तेस्रो। अनि राम र श्याम, श्याम र राम भने एउटै जोडी हो, फरक हो? एउटै जोडी हो नि, एउटै जोडी हो नि त, कम्बिनेसन हो नि त, परम्युटेसन होइन नि त। त्यसकारण जोडी कति हुन्छ? 3टा भएपछि 3टै जोडी हुन्छ। 4वटा हुँदा कति जोडी हुन्छ? 6वटा हुन्छ। 4वटा त 4C2 प्रयोग गर्नुहोस् त, 4 फ्याक्टोरियल 4 - 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल, 6वटा जोडी हुन्छ। 5वटा हुँदा त्यस्तै 10वटा हुन्छ। यसरी जान्नु पर्यो है। त्यसकारण 3टा भयो भने 3टा जोडी हुन्छ भनेको मतलब पहिलो र दोस्रो अल्टिट्युड, दोस्रो र तेस्रो अल्टिट्युड, पहिलो र तेस्रो कुनमा फरक होला त? पहिलो र दोस्रो र तेस्रोमा फरक नभएर पहिलो र तेस्रो अल्टिट्युडमा फरक हुन सक्छ। लो अल्टिट्युड हाई अल्टिट्युडमा डाइभर्सिटी फरक हुन सक्छ नि, त्यसरी दिन्छ क्या। कम्तीमा एउटा हुन्छ भने जनाउ मात्र दिन्छ सिग्निफिकेन्ट भयो भने। कुन जोडी हो भनेर पत्ता लगाउन त्यो एउटा लिस्ट सिग्निफिकेन्ट डिफरेन्ट टेस्ट भन्ने छ क्या एउटा, एलएसटी र डिएमआरटी टेस्ट त्यो पढ्नुपर्छ। त्यो चाहिँ हेर्छौँ हामीले है। ल त्यति भए पछाडि हाइपोथेसिस अब निकाल्ने तरिका एकैचोटि हिसाब गर्ने एनालाइसिसमा जान्छौँ हामीले के थाहा छ? एडिटिभ प्रोपर्टी अनुसार टोटल सम अफ स्क्वायर बराबर सम अफ स्क्वायर ड्यू टु ट्रिटमेन्ट। एउटा रो ट्रिटमेन्ट प्रयोग गर्छौँ, अर्को इरर प्रयोग गर्छौँ। हामीले यही त हो नि। सम अफ स्क्वायर भनेको भ्यालु कहिल्यै नेगेटिभ हुँदैन। एउटा ट्रिटमेन्टले गर्दा हुने सम अफ स्क्वायर, एउटा इररले गर्दा हुने सम अफ स्क्वायर, दुईटा जोड्यो भने टोटलको आउँछ भनेर भनेको। अब यी भ्यालु निकाल्न जान्न पर्यो। यो टोटल सम अफ स्क्वायरलाई टीएसएस भनेर सिम्बल दिन्छ, टोटललाई टीएसएस, सम अफ स्क्वायर ड्यू टु ट्रिटमेन्टलाई एसएसटी है। फेरि टी अगाडि आयो भने टोटल, या टी पछाडि आयो भने ट्रिटमेन्ट। ट्रिटमेन्ट भने रो फ्याक्टर क्या, रो फ्याक्टर भनेर भन्ने। अहिले त्यसरी ट्रिटमेन्ट भन्ने वर्ड पनि छुट्टै हो। अहिले यहाँ चाहिँ टी भनेर लेखे पनि, किनभने सिम्बल कतिवटा फरक भन्दा कन्फ्युज बनाइदिन्छ क्या। कहिले कुन सिम्बल कहिले कुन सिम्बल, मैले एउटै सिम्बल प्रयोग गर्छु लास्टसम्म है, सिम्बल फरक प्रयोग नगर्ने कन्फ्युजको लागि। यो भनेको यो अवस्था ट्रिटमेन्ट भनेको रो फ्याक्टर हो, अल्टिट्युड एस्पेक्ट स्लोप क्राउन कभर भनेको यो इरर। अब यो टीएसएस एसएसटी एसएससी भ्यालु पत्ता लगाउने सूत्र चाहियो तपाईँलाई त। अब त क्यालकुलेसन जानु पर्यो। अब टीएसएस को सूत्र यो हुन्छ, एसएसटी को सूत्र यो हुन्छ। अनि टोटलबाट इरर के अरे ट्रिटमेन्ट घटायो भने इरर आउने हो। फेरि इरर भने त्यही हो नि त। 10 केजी काउली फल आएको थियो, 8 केजी फर्टिलाइजरले गर्दा भयो, इररको कति भयो 2 केजी भयो भनेर आएको थियो नि, त्यस्तै भयो है। यसरी आउँछ यो वाइआइजेबाट। यो प्रत्येक इन्डिभिजुअल भ्यालुबाट होल सोल मिन घटाएर, स्याम्पल मिन हो नि, घटाएर स्क्वायर गरेर सम गर्ने काम। फेरि प्रत्येक रोको मिन निकालेर त्यही होल सोल मिन घटाएर स्क्वायर गर्ने काम। यो भनेको के भयो? एकदम टिडियस काम भयो। यो भ्यालु फ्र्याक्सन लाउला, स्क्वायर गर्दा फ्र्याक्सन भन्दा पछाडि, दशमलव भन्दा पछाडि कतिवटा अङ्क लिने भन्ने सवालमा कन्फ्युज होला। सामान्य सूत्र त यिनै हुन् म्याथमेटिकल। तर यसलाई के गर्छ हामीले? अब क्यालकुलेसन फर्मुला भनेर टीएसएस एसएसटी निकाल्ने सूत्र के गर्छौँ? छुट्टै पढ्छौँ। ती सूत्र भने के हुन्? यी सजिला सूत्रहरू। अब यसमा के हुन्छ? कम्पिटिसनल प्र्याक्टिकल युज फर्मुला, सर्टकट फर्मुला हुने।
सर्टकट फर्मुला भने पछाडि हामीलाई दिएकोमा त्यहाँ चाहिँ लामो हुन्छ। हामीले यो चाहिँ एनालाइसिस अफ भ्यारिएन्सबाट मिनहरू टेस्ट गर्ने हुनाले एनालाइसिस अफ भ्यारिएन्सको प्रोपर्टी अनुसार तपाईलाई थाहा छ कि छैन है, अर्थमेटिक मिन चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेको बुझ्नुहुन्थ्यो। चेन्ज अफ ओरिजिन स्केल भने थाहा छैन? के हो चेन्ज अफ ओरिजिन र चेन्ज अफ स्केल भने? ओरिजिनल भ्यालुबाट बुझ्नुभयो? ओरिजिनल भ्यालुबाट बुझ्नुभयो नि? ओरिजिनल भने तपाईले प्राप्त गरेको मार्क्सबाट केही भ्यालु घटाइयो अथवा केही भ्यालु जोडियो भने तपाईले कुनै भ्यालु निकाल्नुहुन्छ भने त्यसमा असर गर्छ कि गर्दैन? त्यो त्यसरी घटाउने अथवा जोड्नेलाई के भनेर भनिन्छ? चेन्ज अफ ओरिजिन भनेर भन्छ। ओरिजिनै चेन्ज भयो नि त। तपाईकोमा 30 नम्बर ल्याउनु भएको थियो, सबैलाई 5-5 नम्बर घटायो भने 30 को 25 आयो है, घट्दै गयो नि त। ओरिजिन चेन्ज भयो, जोडे पनि ओरिजिन चेन्ज भयो, चेन्ज अफ ओरिजिन भन्छ है। ओरिजिन मात्र चेन्ज भयो, फरक उति रहिराख्यो हो। अनि तपाईले फेरि के हुन्छ, केही भ्यालुले भाग गर्यो अथवा डिभाइड गर्यो अथवा मल्टिप्लाई गर्यो भने के भनेर भन्छ? चेन्ज अफ स्केल भन्छ। तपाईले 30 ल्याउनु भएको थियो, अर्कोले 40 ल्याएको थियो, 30 लाई पनि 10 ले भाग गरौँ, 40 लाई नि 10 ले भाग गरौँ, स्केल चेन्ज भयो भएन? 3 र 4 आयो नि त, स्केलै चेन्ज भयो नि त्यहाँ त है। त्यस्तोलाई स्केल भनेर। त्यसकारण ओरिजिनल भ्यालुबाट केही भ्यालु सबट्र्याक्ट अथवा एड गर्ने कुरालाई चेन्ज अफ ओरिजिन भन्छ। ओरिजिनल भ्यालुलाई केहीले डिभाइड अथवा मल्टिप्लाई गर्नेलाई के भन्छ? स्केलै चेन्ज हुन्छ त्यहाँ। अब तपाईले जान्नुपर्छ अर्थमेटिक मिन सोध्ने मैले। तपाईले प्राप्त गरेको मार्क्स छ, पहिले मिन निकालिसक्नु भयो हो, पहिले मिन निकालिसक्नु भयो, सबैले प्राप्त गरेको मार्क्सबाट मिन आइसक्यो। अब मलाई के लाग्यो भने ओहो यी विद्यार्थीले त पहिले गल्ती भएछ, एउटा रङ क्वेसन रहेछ है, रङ क्वेसन रहेछ, त्यसलाई नम्बर दिएछ। अब यी सबैको 5 नम्बरको क्वेसन रहेछ, ल मैले 5 नम्बर घटाइदिएँ सबको। तपाईहरुको पहिले भएको मिन आयो नि, सबैको आयो। तपाईको सबैकोबाट 5 नम्बर घटाएर मिन निकाले भने फरक पर्छ कि पर्दैन? मिन एउटै आउँछ है फरक हुन्छ? ल भन्नुहोस् त। सबैको 5 नम्बर घटाएको मिन र नघटाएको मिन एउटै हुन्छ है फरक हुन्छ भनेको? फरक हुन्छ। फरक हुन्छ हो। त्यसकारण अर्थमेटिक मिन चेन्ज अफ के हुँदो रहेछ? डिपेन्ड्स हुँदो रहेछ कि ओरिजिनमा इन्डिपेन्डेन्ट हुँदो रहेछ? डिपेन्डेन्ट हुँदो रहेछ। घटाउँदाखेरि फरक पर्दो रहेछ, त्यसकारण डिपेन्डेन्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब फेरि मैले स्केल गरेँ, स्केल गर्दा के भयो? स्केल गर्दा के हुने भयो? मिनमा नि झन् फरक परिहाल्यो नि। त्यसकारण यदि 5 नम्बर घटाइयो बराबर हो भन्नलाई के गर्नुपर्छ? x बार बराबर a प्लस समेसन d बाई n भनेर कहीँ पढ्नु भयो नि। पहिले घटाइयो बराबर हो भन्न a भन्ने भ्यालु घटाएको भ्यालु जोड्नु पर्ने रहेछ हो। अब फेरि त्यस्तै के गरिन्छ? भाग गरियो भने के गरिन्छ? लास्ट भागको उल्टो के हुन्छ? डिभाइडको उल्टो मल्टिप्लाई गरिन्छ। x बाई बराबर a प्लस h बाई n समेसन fd हैन, h बाई n समेसन d भनेर पढ्नु भएको थियो नि। सुरुमा भाग गरियो, पछि गएर के गरियो? h भनेपछि मल्टिप्लाई गरियो। त्यसकारण अर्थमेटिक मिन्स डिपेन्ड्स अन चेन्ज अफ ओरिजिन एन्ड स्केल। ओरिजिनमा नि घटाउँदा नि फरक पर्दो रहेछ र डिपेन्ड भाग गर्दा त झन् फरक पर्छ। कहाँ 30 र 40, कहाँ 3 र 4। त्यसकारण डिपेन्ड हुँदो रहेछ भनेर आयो। अब मैले अर्थमेटिक मिनमा छोडिदिएँ। अब म केमा जान्छु? मेजर अफ डिस्पर्सनमा जान्छु। स्ट्यान्डर्ड डेभिएसन भने बुझ्नुहुन्छ, भ्यारिएन्स भने बुझ्नुहुन्छ। के हो स्ट्यान्डर्ड डेभिएसन? अब तपाईको मार्क्स घटाइदिएँ मैले, सबैबाट 5 मार्क घटाइदिएँ। भन्नुहोस् स्ट्यान्डर्ड डेभिएसन मैले 5th सेमेस्टर पढेको स्ट्यान्डर्ड डेभिएसन के हुन्छ? 5 मार्क घटाउँदा र 5 मार्क नघटाउँदाको, सुरुको नघटाउँदो स्ट्यान्डर्ड डेभिएसन के हुन्छ? सबैको 5 नम्बर घटाउँदाको स्ट्यान्डर्ड डेभिएसन सेम हुन्छ कि डिफरेन्स हुन्छ? अब डिस्पर्सन भनेको सम्झनु पर्यो, फैलावट हो। तपाईले 30, 35, 40 नम्बर ल्याउनु भएको छ, त्यसको स्ट्यान्डर्ड डेभिएसन अहिले मैले निकालिन भ्यालु 30, 35, 40 भएपछि त्यहाँ फरक कति छ? 5 को फरक छ अहिले माने मैले। अब सबैबाट फेरि 5 नम्बर घटाउनुहोस् त, 30 कतिमा आउँछ? 25 मा आउँछ, 35 30 मा आउँछ, 40 35 मा आउँछ। सबैमा कति फरक भयो? फेरि फरक कति भयो?
पहिले नि 5 कै फरक थियो, अहिले नि कति फरक भयो घटाउँदा नि 5 को फरक भयो। त्यसकारण स्ट्यान्डर्ड डेभिएसन फैलावट भन्ने कुरा यो घटाउने भनेको चेन्ज अफ ओरिजिन हो। चेन्ज अफ ओरिजिनमा डिपेन्डेन्ट हुँदो रहेछ कि इन्डिपेन्डेन्ट हुँदो रहेछ? इन्डिपेन्डेन्ट हो। त्यसकारण स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन। बुझ्नुभयो? इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन हो। त्यसकारण यहाँ नि के गर्यो, एउटा करेक्सन फ्याक्टर भनेर केही भ्यालु छ, सबै भ्यालुबाट के गरिन्छ, त्यो भ्यालु घटाइन्छ। किनभने हाम्रो प्रोसेसै के छ, एनालाइसिस भ्यारिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसन हो, स्क्वायर भ्यारिएन्स हो। त्यो भ्यालु घटाउँदा केही फरक परेन। फरक परेन भनेपछि के हुने भयो त? सेम हुने भयो नि त। फरक पर्दैन भनेपछि त के हुने भयो त? फैलावट त उति रहिराख्ने भयो। अब भन्नुहोस्, अब फेरि मैले त्यसैमा बढे, यहाँ नचाहिने भयो नि के गरेँ, सबै भ्यालुलाई बराबरले भाग गर्दा के होला नि, फेरि 30 35 40 थियो, फैलावट 5 थियो हो हो फैलावट 5 थियो, सबैलाई 5 ले भाग गर्ने के हुन्छ? भाग गर्ने भन्ने कुरा के हो? चेन्ज अफ स्केल हो नि। फरक हुन्छ है? फरक हुन्न। फरक हुन्छ, डिपेन्ड गर्छ। डिपेन्ड गर्छ, इन्डिपेन्डेन्ट हुन्छ? डिपेन्ड गर्छ नि त। 30 35 40 लाई सबैले 5 ले फरक गरे भने त के हुन्छ? 5 6 7 8 हुन्छ। 1 को फरक हुन्छ। 5 को फरक हुनु र 1 को फरक हुनु त डिपेन्ड हो नि त। अब 5 अहिले मल्टिप्लाई गर्नुपर्ने छ भाग गरेको कुरालाई भनेर आउँथ्यो नि। त्यसकारण के थियो त्यहाँ? सिग्मा एक्स बराबर सिग्मा डी थियो। डेभिएसन गरेको सिग्मा र नगरेको सिग्मा बराबर हुन्थ्यो चेन्ज अफ ओरिजिनमा। चेन्ज अफ स्केलमा के हुन्थ्यो? सिग्मा एक्स बराबर एच इन्टु सिग्मा डी हुन्थ्यो। त्यसकारण स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन बट नट अफ स्केल भनेर पढ्या हुनुपर्छ तपाईँले। अब रिमेम्बर मात्र सम्झाइदिएँ मैले, यी कुरा जान्नुपर्छ। यो लोकसेवा यही सोध्ने हो तपाईँलाई। यो स्टारको क्वेसन सोध्छ, त्यो डिएफआर त्यो अधिकृत हुनु होला, अब धेरै छैन होइन। त्यो अवस्थामा यी कुरा जान्नुपर्छ। मिन चाहिँ दुईटैमा डिपेन्ड हुँदो रहेछ। स्ट्यान्डर्ड डेभिएसन यो हुँदो रहेछ। कोरिलेसन के हुन्छ, रिग्रेसन हुन्छ, स्टुनेस के हुन्छ, कटोस, थुप्रा टुलहरू के हुन्छन् जानिराख्नुपर्छ क्या यस्ता कुराहरू। ल यसमा नि यो सर्टकट मेथडमा यो करेक्सन फ्याक्टर हुन्छ। त्यो करेक्सन फ्याक्टर कसरी निकाल्छ? जी स्क्वायर बाई एन। जी भने के हो? ग्रेन्ड टोटल। यहाँ ग्रेन्ड टोटल निकाल्न त समस्या छैन, सबै डाटा जोड्ने हो, ग्रेन्ड टोटल आउँछ। त्यसलाई स्क्वायर गर्नु। एन भनेको टोटल नम्बर अब्जर्भेसन हो। इक्वल हुँदा टोटल नम्बर अब्जर्भेसन कति हुन्छ? टी इन्टु आर हुन्छ। ग्रेन्ड टोटल भने सबै जोड्ने हो। अनि अनइक्वल टी इन्टु आर हुन्छ इक्वल हुँदा। अनि अनइक्वल हुँदा एन बराबर कति हुन्छ? टी इन्टु आर गर्न पाइँदैन, किन आर को भ्यालु सेम हुँदैन नि। एउटा रोमा 4 जना, अर्कोमा 5 जना, अर्कोमा 6 जना बस्यो भने कतिजना हुन्छन् टोटल? 4 + 5 + 6 हुन्छ। समेसन आरआई गर्नुपर्छ अनइक्वलमा है। इक्वलमा टीआर प्रयोग गरिदिए भयो एन भनेको, अनइक्वलमा एन भनेको समेसन आरआई प्रयोग गरे भयो। यो गरे भइहाल्यो। अब यो काम भइसके पछाडि अब हाम्रो के हुन्छ त? के भयो कतै च्याट छ हैन। अर्को के छ त? टोटल सम अफ स्क्वायर। अघिको सूत्र हामीलाई गाह्रो भयो। अब कसरी निकाल्छौं त? यो सूत्र, यो र सम अफ स्क्वायर भनेको सबै वाइआइजे भ्यालु, इन्डिभिजुअल भ्यालु सम्पूर्णलाई स्क्वायर गर्नुहोस्। यहाँ निस्कालेको सिएफ घटाउनुहोस्। इन्डिभिजुअल भ्यालु सबैलाई स्क्वायर गर्नुहोस् भनेको मतलब बुझ्नुभयो? यहाँ थियो नि इन्डिभिजुअल भ्यालु, है टेबल थियो नि यहाँ माथि यो भ्यालु यहाँ आउला 10 20 30 40 वाला 10 स्क्वायर 20 स्क्वायर 30 स्क्वायर गर्ने। सबै इन्डिभिजुअल भ्यालुलाई के गर्ने त? स्क्वायर गर्ने। अनि यही करेक्सन फ्याक्टर सानो भ्यालु आउने भयो नि त यसै। अब फेरि सम अफ स्क्वायर ड्यु टु टी पनि ट्रिटमेन्टको निकाल्नु पर्यो। रोको निकाल्दा के गर्नु पर्यो? प्रत्येक रोको टोटल छ नि, टीआई डट थियो, त्यो प्रत्येक रोको टोटललाई स्क्वायर गर्नुहोस्। अनि केले भाग गर्नुहोस्? कतिपल्ट रेप्लिकेसन भएछ त्यसले भाग गर्नुहोस्, होल सोल सम लिनुहोस्। अथवा टोटललाई स्क्वायर गर्नुहोस् र सम लिनुहोस्। पछाडि लहर आर भने त कमन हुन्छ इक्वलमा त। सुरुमा 1/5 1/5 1/5 भन्नु र लास्टमा गएर 5 ले मात्र डिभाइड गर्नु एउटै कुरा हो क्या। बिचैमा गरे पनि हुन्छ, पछाडि गरे नि हुन्छ। यो इक्वलमा यो प्रयोग गर्नुहोस्, आर मात्र हुन्छ बराबर हुन्छ। अनइक्वल भयो भने त के गर्नै पर्यो? यो एउटा भ्यालु टीआई डट भ्यालु 5 पटक आयो भने टीआई डट को स्क्वायर गरेर 5 ले गर्ने। अर्को फेरि टीआई डट दोस्रो रोको चाहिँ 4 पटक आयो भने यो टोटललाई स्क्वायर गरेर 4 ले भाग गर्नु पर्यो। त्यसकारण यसलाई डिभाइड गरेर होल सोल सम निकाल्नुहोस्। यो सिएफ घटाउनुहोस्। यो आउँछ है, हिसाबमा सजिलो हुन्छ। अब इरर भने त के हो? योबाट यो घटेको इरर हो। यो सम अफ स्क्वायर सम्म यहाँ निकाल्ने, बाहिर निकाल्ने सम अफ स्क्वायर। अब हाम्रो काम के हो त? एफ टेस्ट भनेको एउटा भ्यारिएन्सलाई अर्को भ्यारिएन्सले भाग गर्ने हो। यो बल्ल सम आयो, समलाई के गर्नुपर्छ? केएनले भाग गर्नुपर्छ।
अब हामीले अरू सम्पूर्ण प्रोसेस केमा गर्छौँ त एनोभा प्रोसेसमा गर्छौँ है। के छ हाजिर हो ए हाजिर रहेछ तपाईँको ल है। अब हेऱ्यो 1 वे एनोभा टेबल यसरी थ्योरी है हिसाब सजिलो हुन्छ। यति भएपछि भ्यारिएसन सोर्सेस अफ भ्यारिएसन के कारणले गर्दा भ्यारिएसन हुन्छ एउटा ट्रिटमेन्ट फरक फरक छन् त्यसकारण भ्यारिएसन छ ड्यु टु रोज भने रोजहरूका कारणले गर्दा अल्टिट्युड फरक छ अल्टिट्युड एस्पेक्ट स्लोप यहाँ लेख्ने अर्को ड्यु टु इरर अर्को टोटल यसरी लेख्ने। अब यसमा सम अफ स्क्वायर यहाँ पहिले यसमा आए सम अफ स्क्वायर यहाँ सम अफ स्क्वायर अहिलेको ट्रिटमेन्टको यहाँ लेख्ने इररको यहाँ लेख्ने टोटलको लास्टमा लेख्ने यी दुईटा जोड्दा यो हुनै पर्छ अहिलेको भ्यालु लेख्ने के यो माथिको योभन्दा अगाडिको थियो नि यी भ्यालु ल्याएर लेख्ने हो क्या यहाँ योभन्दा पछाडि यहाँ ल्याएर लेख्ने। यो ल्याइसके पछाडि अब तपाईँको के हो त समलाई चाहिँ केले भाग गर्यो भने मिन आउँछ हे यो डिग्री अफ फ्रिडम ट्रिटमेन्ट चाहिँ 3टा रो रहेछ भने डिग्री अफ फ्रिडम कति हुन्छ 3-1 हुन्छ क्या। यो किन हुन्छ हेर यो मिन सम अफ स्क्वायर भनेको यो भ्यारिएन्स हो यो भ्यारिएन्स अफ ट्रिटमेन्ट एमएसटी हो मिन सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट मिन सम अफ स्क्वायर ड्यु टु यो भ्यारिएन्स अफ इरर हो। एउटा भ्यारिएन्सलाई ट्रिटमेन्टको भ्यारिएन्सलाई इररको भ्यारिएन्सले भाग गरे पछाडि के हुन्छ त बल्ल यो एफ क्याल्कुलेटेड भ्यालु आउँछ। त्यसकारण हामीले अब हेर यो भ्यालुलाई यसले भाग गर्नुस् यहाँ मैले लेखिन यसलाई भाग गरेपछि के आउने हो यो आउने हो यहाँ हेर यो इरर छ नि यसलाई भाग गरेपछि अब टोटल जान्नुस् पहिले टोटलको डिग्री अफ फ्रिडम नि के हुन्छ टोटल त एन छ एनको नि के हुन्छ एउटा डिग्री घट्छ किनभने हामीलाई पहिले नै यो मिन सम अफ स्क्वायर निकाल्दाखेरि yij माइनस y बार आई डट भन्ने किन भएको यो थाहा छ यहाँ हेर्नु नि यस्ता भ्यालु निकाल्दा पहिले नै यस्ता मिन चाहिँदो रहेछ कै यस्ता भ्यालु निकाल्दा पहिले नै यस्ता मिन चाहिने हुनाले एउटा कुरा पहिले नै थाहा पाउनु पर्ने रहेछ। एउटा कुरा थाहा पाएको हुनाले हामीले के गर्नु त त्यो डिग्री अफ फ्रिडम घट्न पर्यो त्यही भएर घटेको किटको निकाल्दा टोटलको निकाल्नुहोस् इररको निकाल्नुहोस् सबको गर्दा के गर्यो पहिले त टोटलको निकाल्नु पर्यो n-1 इक्वल भए tr-1 अनइक्वल भए समेसन ri-1 यसरी गर्नुहोस्। अब यो n-1 यहाँ छ ट्रिटमेन्टको नि t-1 हुन्छ n-1 बाट t-1 घटाउनुहोस् त कति आउँछ n-t आउँछ यो एडिटिभ प्रोपर्टी इररको यसरी आउँछ यहाँ नि यो दुईटा जोडेसी आउँछ यसले यसलाई भाग गर्नुहोस् एमएसटी आउँछ यसले यसलाई भाग गर्नुहोस् एमएसटी आउँछ यसलाई चाहिन्न यति कामलाई हो यो एटीएस यहाँ भन्दा यता नजाने यसको लागि नि फेरि यहाँ निकाल्ने होइन मिन सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट र इरर दुईटा मात्र हुन्छ भनेको होइन टोटल भ्यारिएसन दुईटा कारण दुईटा दुई ठाउँमा डिभाइड हुन्छ भनेपछि यहाँ दुई ठाउँ डिभाइड भयो। अब तपाईले निकालेको क्याल्कुलेटेड भ्यालु के हो एफ टेस्ट हो एनालाइसिस अफ भ्यारिएन्स बेस्ड अन एफ टेस्ट भनेका छौँ। एफ टेस्ट भनेको के हो एमएसटी सम मिन सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट यो भनेको भ्यारिएन्स अफ ट्रिटमेन्ट ड्यु टु भ्यारिएन्स अफ इरर दोहोरो इरर यसलाई भाग गर्ने भाग गरेपछि केही भ्यालु आउँछ केही भ्यालु आइसके पछाडि यो क्याल्कुलेटेड भ्यालु अब के हेर्ने त टेबलमा भ्यालु हेर्नुपर्छ। टेबलमा भ्यालु हेर्नको लागि यो एमएसटी को डिग्री अफ फ्रिडम यहाँ हुन्छ यो रोमा हुन्छ त्यहाँ टेबलमा क्या अर्को यो एमएससी को केमा हुन्छ कोलममा हुन्छ रो र कोलमको कति पर्सेन्ट डिग्री अल्फामा फेरि 5% 10% 1% कति पर्सेन्टमा हेर्ने हो के गर्छ त यहाँ टेबलमा देखा पर्छ है। यदि चाहिँ 5% मा t1- भनेको 3टा ट्रिटमेन्ट रहेछ भने 2 अनि चाहिँ यहाँ 12 रहेछ भने 11 बाट 2 भएपछि 9 2 र 9 मा चाहिँ 5% मा एफ को भ्यालु कति होला भनेर के गर्न सकिन्छ त हामीले यसरी हेर्न सकिन्छ है। यहाँ खोलेन होला मैले ठिकै लिंक रहन्छ होला हैन यसरी के हेर्न सकिन्छ त ठिकै छ त्यहाँ नखोलेर देखाइदिनु है। यसरी के हेर्न सकिन्छ यो टेबल हेरिसके पछाडि है अब तपाईले आफूले निकालेको क्याल्कुलेटेड भ्यालु यो टेबलको भ्यालु एफ ट्याब भ्यालु भन्दा जहिले नि ठुलो भयो भने आफूले निकालेको भ्यालु क्याल्कुलेटेड भ्यालु टेबल त टेबलमा हेर्नु पर्ने हो आफूले निकालेको क्याल्कुलेटेड भ्यालु टेबलको भ्यालु भन्दा ठुलो भयो भने त्यो नल हाइपोथेसिस रिजेक्ट हुन्छ। आफूले निकालेको भ्यालु सानो टेबलको ठुलो भयो भने एसेट हुन्छ है यसरी बुझ्नु पर्यो। त्यसकारण अर्को के छ क्याल्कुलेटेड भ्यालु एफ ट्याब भनेर भन्यो टेबुलेलाई एफ ट्याब भनेर भन्यो। अब डिसिजन के हुन्छ तपाईले निकालेको भ्यालु टेबुलेटेड भन्नु छ भन्दा सानो अथवा बराबर भयो भने नल आएपछि एसेट हुन्छ केही पनि फरक छैन रो ट्रिटमेन्ट मिनमा भन्ने हुन्छ। अर्को तपाईले निकालेको क्याल्कुलेटेड भ्यालु टेबल भन्दा ठुलो भयो नल आएपछि रिजेक्ट हुन्छ अथवा एच1 एसेट हुन्छ। यो भनेको के हो त्यहाँ चाहिँ ट्रिटमेन्ट रो फ्याक्टर भनौँ न रो फ्याक्टर रो ट्रिटमेन्ट मिनहरु बीचमा के छ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ नोटिसेबल डिफरेन्स छ उसले गर्न लागेको फरक छ भनेको नि फरक त हुन्छ
फरक त हुन्छ क्या, फरक भयो भने उसले गर्न लायकको फरक हो कि होइन भन्ने हुन्छ। यो उसले गर्न लायकको फरक भन्ने कुरामा के भन्छ भने पैसाको कुरो छ, 10 रुपियाँ र 12 रुपियाँ, 100 र 200 रुपियाँमा फरक नपर्न सक्छ। कतिपय भ्यालु सानो भ्यालु भयो नि इकोनोमी भ्यालु हुन्छ, सानो भ्यालु नि इकोनोमी भ्यालु हुने हुन्छ क्या। जरो त हेर्नुहोस् त 98.6 डिग्री आयो, 99 तिर आयो भने त अहिले त जचाएर कता कोभिड लाग्यो भनेर गइहाल्नु पर्छ। पोइन्टले फरक ल्याइदिन्छ नि हैन। सोइल पिएच हेर्नुहोस् 6.97 सोइल पिएच नर्मल होला, 7.1 गयो भने 0.1 माथि गइदियो भने एसिडिक बेसेट आइहाल्छ नि त्यहाँ। इकोनोमिक भ्यालु त सानो भ्यालु नि हुन्छन् कतिपय पैसाको कुरो छ, ठुलो कारोबारको कुरो छ भने केही हुँदैन भन्ने हुन्छ है। त्यसकारण के हुन्छ उसले खेनिए फरक हो कि होइन भनेर त्यहाँ थाहा हुन्छ। अब यसको लागि कुन कुन पेयर सिग्निफिकेन्ट हो भन्ने जान्नको लागि हामीले युनिट 7 लेखेँ, युनिट 7 होइन तपाईहरुकोमा त युनिट 5 हो। उता यो ट्युमा युनिट थियो, मैले यो सचाउनु होला, युनिट 5 हो त्यहाँ, 7 होइन तपाईको युनिट 5 छ है। यो मैले पठाइदिइसके हुनाले यहाँ 7 पर्यो, ठीक छ। त्यसरी जान्ने है। अब यो टी भइसके पछाडि तपाईलाई हिसाबहरु यस्तो आउँछ है। थ्योरी जानेपछि हिसाब सजिलो छ। हिसाब सजिलो भन्नाले थ्योरी त्यति त जान्नै पर्यो, किनभने 4 नम्बरमा थ्योरी पनि केही सोध है। के भयो, टाइम कसो छ? हजुर सर, टाइम सकियो कि सर, त्यही भएर। ए टाइम सकियो, त्यसो भए अब भोलि हिसाबलाई तयार भएर आउनुहोस्, मैले पठाइदिइसकेको छु। 1:12 भएछ ल, मेरो नि वहाँ मिटिङको आइसकेको छ है। थ्योरी एकदम बुझ्नुहोस्, मैले एरिया 1 र 2 मा एकदम टाइम दिएपछि तपाईलाई पछि गएर यति सजिलो बन्छ कि यसमा डिटेल पढ्नु भयो भने युनिट 3 भनेको, युनिट 1 भनेको जस्ट थ्योरी मात्र हो, केही छैन, न्युमेरिकल गर्नु पर्दैन। युनिट 2, 3, 4, 5 चाहिँ एकदम यति दुईटै जाने पछाडि 2, 3, 4, 5 चाहिँ त्यो एक दिन पनि थ्योरी न्युमेरिकल जम्मै जान सकिने हुन्छ। युनिट चाहिँ 5 पछि त्यो 6 एउटा हो, 6 चाहिँ फ्याक्टोरियल हो, सामान्य हो। युनिट 7 भनेको फेरि हिसाब गर्न सकिने, हिसाबै गर्न 40 मिनेट लाग्ने छ। त्यसमा थ्योरी हेरौँला, अब गर्नु पर्यो प्र्याक्टिकल कम्प्युटरबाट हिसाब। यी सबै कम्प्युटरबाट नि गरिन्छ है। हामीले तपाईलाई सम्पूर्ण हिसाब हाल्दिएको छु मैले, यो थ्योरी नि डिटेल हाल्दिएको छु क्या तपाईलाई छ नि। यो धेरै डिटेल नहाल्ने, यो जम्मै कुरा अलि थ्योरी बढी लेख्दिएको छु नि यहाँ। यो बढी लेख्नको कारण के भने अब लकडाउनको बेला छ, कता कता हुनुहुन्छ हैन, तपाईले लाइब्रेरी कन्सल्ट गर्नु छैन, केही छैन भनेर मैले चाहिँ धेरै जसो थ्योरी अलि लामो लामो पनि बनाएर हाल्दिएको छु। अब पावर पोइन्टमा धेरै नहाल्ने हैन, 5-7 वटा पोइन्ट, 4-5 वटा पोइन्ट भन्दा नहाल्ने भन्छन्, त्यो भाइलेट गरिदिएको छु। किनभने तपाईले कहाँ हुनुहुन्छ पढ्न पाउनुहुन्न भनेर मैले नोटकै रूपमा छ। नोट किताब एउटा चाहिँ पीडीएफ किताब पनि पठाएको छु, त्यो हेर्नु होला। यति यो पढिसकेको यति युनिट चाहिँ हेरेर आउनु होला है। ल भयो त आजलाई, ल भयो है, स्टप।